आज एउटा पेपर अब हाम्रो कृषि क्रान्तिको विषयमा र अब त्यसलाई इन्जिनियरिङमा डाक्टर लक्ष्मी देवकोटाले आफ्नो पेपर प्रेजेन्ट गर्नुहुन्छ र अब एउटा चिफ गेस्ट र प्यानलिस्ट हुने छ र अर्को चाहिँ हाम्रो इरिगेसन डिपार्टमेन्टको डिडिजी वाटर रिसोर्सेसको डिडिजी पनि अब प्यानलिस्टको रूपमा आफ्नो केही कुराहरू राख्नुहुनेछ। त्यसपछि अब इन्जिनियर साथीहरू र अन्य साथीहरू पनि जोडिनु भएको छ भने क्वेसन एन्सरको सेसन 15 मिनट जति हुनेछ र यसपछि चाहिँ 4 मिनट बोलेर यो आजको कार्यक्रम समापन गर्न गइरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रो डाक्टर लक्ष्मी देवकोटा तपाईँहरू सबैले चिन्नुभएकै छ, परिचित हुनुहुन्छ। उहाँले आफ्नो विषयमा नेपालमा कृषि क्रान्ति र इन्जिनियरहरूको भूमिकालाई करिब अब 40 मिनट जति टाइम भन्नुभएको थियो। 30 देखि 40 मिनटको आफ्नो समयभित्र पेपर प्रेजेन्ट गरिदिनु हुन म अनुरोध गर्दछु। अबको यो समय चाहिँ हाम्रो डाक्टर लक्ष्मी देवकोटाज्यूको। यहाँहरू सबैलाई नमस्कार। नमस्कार नमस्कार नमस्ते सर। नमस्कार। म फेरि नमस्कार यहाँहरू सबैलाई नमस्कार। सर्वप्रथम त म यो आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। मैले एउटा सानो आफ्नो विचारहरू यहाँहरू समक्ष यत्र प्रबुद्ध व्यक्तिहरू समक्ष राख्ने जुन मौका दिनुभएको छ त्यसमा खुसी छु। अब यो भनौँ न, मैले विशेष म यो न त कोभिडसँग सम्बन्धित विषयको विज्ञ हो न यता कृषिमा बेसरी लागि पर्न सकेको छु। तैपनि फेरि यहाँहरूसँग परिचय दिँदाखेरि अब अहिले चाहिँ म प्राथमिक तहको एउटा भोलिन्टियर शिक्षकको रूपमा गाउँमा बसिरहेको छु। त्यो गाउँ भनेको गोर्खा जिल्लाको पालुङटा नगरपालिका वडा नम्बर 3 मा राउतेपानी भन्ने ठाउँ छ। त्यहाँ सगरमाथा प्राथमिक विद्यालय छ, त्यहाँ 1 वर्ष जति भयो त्यहाँ रहेको छु। र त्यही क्रममा अलिकति हामी केही साथीहरू बसेर त्यो क्षेत्रको अन्य कुराहरू, विकासका अन्य कुराहरू पनि गर्न सकिन्छ कि भन्ने लागेर हामीले केही एउटा अभियान सुरुवात गर्ने सुरुवाती चरणमा छौँ। त्यही सुरुवाती चरणमा भएका छलफलहरूबाट गाउँका दाजुभाइसँग आफू पहिला हलो कोदालो गरेको बाट केही सिकेका कुराहरू यहाँहरूसँग सेयर गर्न गइरहेको छु। यति भन्दै म यहाँहरूलाई फेरि धन्यवाद दिँदै म मेरो प्रेजेन्टेसन सुरुवात गर्न गइरहेको छु। सबैले अनुरोध छ यो आफ्नो माइक चाहिँ मैले बोल्ने बेलामा म्युट गरिदिनु हुनुको लागि चाहिँ अनुरोध गर्न चाहन्छु। आजको मेरो अहिले भनिसक्नुभयो कोभिड-19 नेपालमा कृषि क्रान्तिको चाहिँ यो 19ले हामी सबैलाई दुःख दिइरहेको छ। हामी सबै आक्रान्त छौँ। फेरि पनि यसले चाहिँ नेपालमा कृषि क्रान्तिको लागि चाहिँ अवसर सृजना गरिदिएको हो कि भन्ने चाहिँ मलाई लागेको छ। त्यही बारेमा जान्छु। र इन्जिनियरहरूको भूमिका भन्नाले के यसमा इन्जिनियरहरूले भूमिका निभाउन सक्छन्, अब यो परिवेश चाहिँ नेपालमा जरुरी छ भन्ने बारेमा थोरै यसमा राख्नेछु। पहिला अब वर्तमान परिवेशमा कोभिड-19 को बारेमा अलिकति बोलौँ। विश्वमा आज बिहानसम्मको हेर्दाखेरि 47+ मानिसहरू चाहिँ यसबाट सङ्क्रमित भइसकेका छन् कोभिड-19बाट र मृत्यु चाहिँ 3,13,000 भन्दा बढी मान्छेहरूको ज्यान गइसकेको छ। नेपालमै पनि अहिलेसम्मको डेटा अनुसार 291 जना को मृत्यु सङ्क्रमित हुनुभएको छ र 1 जना बहिनी हिजो मात्रै देहावसान हुनुभयो। यहाँ अलिकति मैले ग्राफहरू देखाएको छु। त्यसैले सर्वप्रथम त यो सम्पूर्ण जसले मृत्युवरण गर्नुभएको छ उहाँहरू सम्पूर्ण जनमा चाहिँ म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यो पीडाबाट गुज्रिने परिवारजनमा चाहिँ समवेदना प्रकट गर्न चाहन्छु। साथै यस कार्यमा अहिलेको यो स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र यस महामारीकोबाट कमभन्दा कम क्षति होस् भनेर धेरै नेपाल लगायत विश्वका सम्पूर्ण महानुभावहरू, धेरै मान्छेले आफ्नो जीवनलाई पनि जोखिममा राखेर लागि पर्नु भएको छ। उहाँहरूलाई स्यालुट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग के अनुरोध गर्न चाहन्छु भने हाम्रा कष्टका दिनहरू अझै आउनै छन् है। अब हामी त्यसैले धैर्य बनाऊ, अनि त्यसपछि हामी धैर्य बन्दै हामी यसमा चाहिँ आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि हामी रोग नसार्नतिर लागौँ। यो नै आजको हाम्रो एउटा एज ए एउटा ह्युमन भनौँ न मानवको कर्तव्य हुन्छ भन्ने लाग्छ। यति कुरा
कोभिडको बारेमा राखेँ। कोभिड-19 को अब दुष्चक्रको बारेमा अब यसले हाम्रो लागि चाहिँ साँच्चै नै यो दुष्चक्रै हुन सक्ने सम्भावना पनि छ यदि हामीले चाहिँ यसलाई सही तरिकाबाट सम्बोधन गर्न सकेनौँ भने। जस्तै कोभिड-19 चाहिँ एउटा रोग हो। यो रोगको कारणबाट अब यसमा नेपालमा रोगको साथसाथै भोक पनि यसले सिर्जना गर्ने सम्भावना प्रबल देखिन्छ। किनभने अब यो रोग लागिसकेपछि मान्छेहरू कमजोर हुने भए, उनीहरूको शक्ति कम हुने भयो र कम भनेपछि अहिलेकै अनुपातमा हाम्रै देशमा पनि जति उत्पादन भएको छ त्योभन्दा कम उत्पादन हुन सक्ने सबै क्षेत्रको कृषिदेखि लिएर यो आजको चाहिँ कृषिको भयो, मूल रूपमा कृषि नै भयो, अरू इन्डस्ट्रियल प्रडक्ट्सहरू पनि होइन, औद्योगिक उत्पादनहरू पनि ठप्प छन्, त्यताबाट उत्पादन कम हुँदैछ। भारतमा पनि उत्पादन कम भएर त्यताबाट थुप्रै हाम्रा आयात चाहिँ भारत निर्भर छौँ हामी। 85,000 मेट्रिक टन खाद्यान्नहरू त्यहाँबाट वार्षिक रूपमा आयात हुँदो रहेछ। त्यसमा कमी आयो भनेदेखि र वितरण व्यवस्था पनि त्यस्तै अझै मिलेको छैन, अस्तव्यस्त छ। अब विदेशबाट फर्किने जुन जनशक्ति छ, जुन अब यो कोरोनाको कारणबाट ती खाने मुख बढ्दैछ र हाम्रो सबैको आम्दानी घट्दो छ। त्यो आम्दानी घट्ने भनेको क्रय शक्ति घट्ने हो, किन्ने क्षमता नहुने बित्तिकै। र विशेष गरेर जो चाहिँ गरिब मजदुर किसानहरू हुनुहुन्छ उहाँहरू चाहिँ धेरै भनौँ न जुन श्रमजीवी जुन जनता छ उहाँहरूको जुन क्रय शक्ति चाहिँ जुन घट्दै जाने, क्षय हुँदै जाने भएकोले भोकले सताउने सम्भावना बेसी छ। र अब भोक मरी लाग्यो भने अब फेरि यसको अर्को चक्र के हुनसक्छ भने यसले रोग प्रतिरोधी क्षमतामा कमी ल्याउँछ। किनभने दुई किसिमबाट, एउटा कुपोषणको कारणबाट र अर्को मनोवैज्ञानिक असर भनौँ न, ओहो भन्ने यसले बर्बाद छ भन्ने, अनि आफ्नो छिमेकीमा आउने, लकडाउनमा घरमा बस्दाखेरि यसले गर्दा फेरि रोग अझ बढ्ने भनेपछि यसरी रोगबाट भोग, भोगबाट रोग हुने सम्भावना चाहिँ भएकोले यो दुष्चक्र छ। यसबाट पार हुनको लागि आज हामी सबैले सोच्न पर्ने परिवेश चाहिँ सिर्जना भएको छ। यसमा सबै सोच्नतिर लागौँ, छलफल गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। अब नेपालमा कोभिड-19 के बारेमा पनि अलिकति केही कुरा गरौँ। केही चुनौतीहरू सिर्जना भएका छन्। पहिलो कुरा चाहिँ रेमिटेन्स घट्छ। हाम्रो गत वर्षको डेटा हेऱ्यौँ भने 14 खर्ब 30 अर्ब जतिको चाहिँ आयात भएछ, निर्यात जम्मा 6%, 94 अर्ब जति भएछ। 13.5 अर्ब जति, 13.5 खर्ब जति चाहिँ जम्मै हाम्रो के रहेछ त भने यो के अरे घाटा, व्यापार घाटा रहेछ। अब यत्रो व्यापार घाटालाई अन्तबाट त ऋण दिएको छ, यसलाई अलिक भर्ती गर्नलाई चाहिँ कुल विप्रेषण जुन रेमिटेन्स छ 9 खर्ब जति भएको रहेछ, त्यसले चाहिँ भर्ती गरिरहेको थियो। अब अहिले भनियो विदेशमा पनि काम पाउनेहरूले पनि जति उनीहरूले तलब पाउँथे त्यति पाउन नसक्ने अवस्था छ, धेरै फर्किन सकिन्छ, त्यसकारण विप्रेषण घट्दैछ। यसले गर्दा समग्र रूपमा चाहिँ यो रेमिटेन्स घट्ने बित्तिकै हाम्रो अर्थतन्त्रलाई चाहिँ मर्का पार्ने अवस्था छ। यसको त्यस्तै किसिमबाट आन्तरिक गतिविधि पनि मन्दी आउँछ। अहिले कृषिमा 25% जति, औद्योगिक 13%, सेवा क्षेत्रमा जिडिपीको 51% जति कन्ट्रिब्युट गरेको छ, अन्यले 11% जति गरेको भेटाइन्छ। अब सबै कुरामा मन्दी, एक्टिभिटिजहरू सेवा क्षेत्र जस्तो होटेल, पर्यटन व्यवसाय ठप्प जस्तै छ, औद्योगिक क्षेत्र 0 जस्तो छ। यो परिवेशमा यो कुराहरू पनि घटिसकेपछि पारिवारिक आम्दानीमा कमी हुने भयो। त्यो हुने बित्तिकै उपभोगका वस्तुहरू खरिद गर्ने क्षमतामा कमी आउने भयो र वस्तु र सेवाको मागमा कमी आउने हो। आउने बित्तिकै आयातमा पनि कम आउने हो र कर मार्फत हुने राजस्व देशकै पनि कमी आउने भयो, गिरावट हुने भयो। र यसले गर्दा अर्थतन्त्र नै एउटा सङ्कुचनमा जाने सम्भावना देखिन्छ र अर्थतन्त्र राज्यकै सङ्कुचनमा जाने बित्तिकै खर्च गर्ने क्षमता घट्छ र हुने बित्तिकै फेरि अहिलेको चक्र भने जस्तै हामी सबैले चाहिँ त्यो पूर्ण रूपमा भनौँ देशभरि नै चाहिँ के हुन्छ, अब घट्दै जाने सम्भावना रहन्छ। यसरी रहन्छ। अर्को त्यसको साथसाथै एउटा त आर्थिक रूपमा एकदम यसको ठुलो असर पर्ने सम्भावना यसरी देखिन्छ भनेदेखि अर्को हेर्दाखेरि बेरोजगारीको समस्या बढ्ने छ। विदेशबाटै पनि कम्तीमा पनि अब यो 10+ लाख मान्छे चाहिँ फर्कनुहुन्छ भन्ने आकलन विज्ञहरूले गर्नुभएको छ। विभिन्न योसँग सम्बन्धित विज्ञहरूले आन्तरिक रूपमा पनि सहरबाट गाउँ फर्किनु भएको छ। जो चाहिँ यहाँ ज्यालादारी मजदुरी गर्नुहुन्थ्यो, आफ्नो सानातिना उद्योग धन्दामा काम गर्नुहुन्थ्यो, उहाँहरू फर्किनु भएको छ। नवप्रवेशी हरेक वर्ष चाहिँ 5 लाख जति नेपाली भनौँ न यो बजारमा चाहिँ रोजगारीको लागि प्रवेश गर्छन्। यी सबैलाई चाहिँ अब जुन सबै कुरा गर्ने कुरा चाहिँ घट्ने, अब मान्छे चाहिँ बढ्ने हुँदाखेरि बेरोजगारीको समस्या बढ्ने, यी दुईटा कुरा
चाहिँ एकदम हाम्रो टड्कारो रूपमा छ। त्यसको साथसाथै सामाजिक र सांस्कृतिक क्षेत्रमा हेऱ्यो भने शिक्षा, स्वास्थ्य र सांस्कृतिक क्षेत्र पनि एकदम यसमा पनि नकारात्मक असर पर्ने देखिन्छ। अलिकति नकारात्मक पर्ने भने चाहिँ वातावरणीय क्षेत्र पनि छ है, नकारात्मक भन्दै जाँदाखेरि त्यो चाहिँ देखिन्छ। आज यो कोभिडको चुनौती चाहिँ नेपालमा यो देखिन्छ भने अब भनिन्छ नि कालो बादलको वरिपरि चाँदीको घेरा भन्दै जाँदाखेरि यो कोभिड-19 को फेरि केही सकारात्मक पक्षहरू पनि छन् कि भन्ने चाहिँ मलाई लाग्छ। अलिकति उद्धार गर्न खोज्दैछु। अब हामी अहिलेसम्म कतै हराइरहेका थियौँ हामी भनेपछि अब यसले चाहिँ यो फेरि हामीलाई रिभिजिट आफ्नो वे अफ लिभिङ अथवा देशलाई जसरी हाँकिरहनु भएको छ नेताज्यूहरूले त्यसलाई पनि फेरि रिभिजिट गर्ने मौका दिएको हो कि भन्ने लाग्छ। त्यसले एक नम्बरमा यसबाट सिक्ने पाठ भनेको सचेतना जागृत भएको छ भन्ने मलाई लाग्छ। जस्तो भने के कुरामा चाहिँ राज्य सक्षम हुनुपर्ने क्षेत्र के हुन् र के कुरामा चाहिँ हामी बाह्य निर्भर गरे पनि हुन्छ भन्ने पहिचान हुन सकिरहेको थिएन। त्यो पहिचान गर्ने मौका चाहिँ यसले दिएको छ हामीलाई। अब मूलभूत रूपमा चाहिँ खाद्य, जल र ऊर्जा सुरक्षा यी तीनटा चाहिँ कुनै पनि देशको लागि चाहिन्छ। किनभने यस्तै किसिमका अन्य समस्याहरू अर्थात् अन्य प्राकृतिक प्रकोपहरू आउँदाखेरि पनि हामी यी कुरामा चाहिँ एकदम सुरक्षित हुन सकेन भने देशले अन्य क्षेत्रमा विकास गर्न सम्भव हुँदैन। त्यसैले यिनीहरूलाई आधारभूत क्षेत्र भनिएको छ। त्यस्तै शिक्षा र स्वास्थ्य देख्यौँ। शिक्षा र स्वास्थ्य चाहिँ एउटा सरकारी राज्यको भनौँ न त्यसमा पकड नहुँदाखेरि जुन डिस्क्रिमिनेसन बढ्ने कुरा भयो। त्यस्तै आएर स्वास्थ्यको अहिले देखियो विभिन्न प्राइभेट अस्पतालहरूले चाहिँ जुन अस्चिलो बेला चाहिँ पछाडि हटिदिने किसिमको देखियो। यसले गर्दा शिक्षा र स्वास्थ्य चाहिँ नेपाल सरकारको भनौँ न आफ्नो अधीनमा हुनुपर्ने अर्थात् सरकारी अधीनमा यी दुईटा अर्थात् फ्री शिक्षा र स्वास्थ्य क्षेत्र चाहिँ फ्री हुनुपर्छ भन्ने सन्देश चाहिँ यसले दिन खोजेको छ भन्ने मलाई लाग्छ। अर्को आन्तरिक रोजगारीमा ध्यान नदिएर विदेश जानलाई हामीले जुन प्रशय गरिरहेछौँ त्यो बेठिक हो है। किनभने अस्चिलो परेको बेलामा चाहिँ नेपाल नै चाहिँदो रहेछ, नेपालमै दिन सक्यो भने त्यो दिगो हुँदो रहेछ भन्ने पाठ एउटा सिकाएको छ भन्ने लाग्छ मूलभूत रूपमा। त्यस्तै अर्को चाहिँ हामी अलिकति आफ्नो ठाउँप्रति प्रेम भनौँ न, मेरो देश हामी विदेशमा हुने नेपालमा के छ र भनेर विदेश जान खोज्ने, अनि त्यसपछि गाउँमा हुने चाहिँ यो मेरो गाउँ त केही छैन भन्यो त्यसलाई नै भनौँ न हामीले वास्ता नगरेर सहर पस्ने बानी थियो। त्यो फेरि अर्थात् हामीले पुनर्मूल्याङ्कन गर्ने, आत्मबोध गर्ने किसिमको जुन एउटा प्रेम जन्मस्थलप्रति प्रेम जागरण चाहिँ यसले पैदा गरेको छ भन्ने लाग्छ। यो पनि ठुलो भनौँ न कुरा हो। किनभने यी कुरा हुँदाखेरि मात्रै कुनै हुन सकेका देशहरूले चाहिँ त्यो विकास गर्न सकेका छन्। त्यसैले जन्मस्थलप्रति प्रेम जागरण अर्को यसको भनौँ न सकारात्मक पक्ष मैले देखेको छु भने आफ्नो ठाउँमा केही गरौँ भन्ने भावनाहरू थुप्रै आइरहेछन् र मूलभूत रूपमा चाहिँ कृषि क्रान्तिका कुरा अहिले तपाईँ हामीले हेऱ्यौँ भने वेबिनार्सहरू पनि यही भित्रका धेरै भएका छन्। त्यस्तै किसिमबाट लेख रचनाहरू भनौँ विश्लेषकहरू विभिन्न क्षेत्रका कृषिसँग सम्बन्धित मात्रै नभएर अर्थ क्षेत्रका र अन्य क्षेत्रका साथीहरू समेत आउनु भएको छ र यसमा भनौँ न इभन ऊर्जा क्षेत्रका साथीहरू पनि यसलाई कसरी सहयोग गर्न सकिन्छ भनेर कृषि क्रान्तिका कुराहरू गरिरहनु भएको छ। अब यहाँ मैले कृषि भन्नाले चाहिँ खालि हामीले परम्परागत रूपमा जुन धान मकै कोदो रोप्छ नि त्यति मात्रै नभएर यो समग्र हिजो हाम्रो किसानले गर्ने र घरमा पनि अलिअलि हुने किसिमका सबै कुराहरू पर्न सकुन् भन्ने कुरा हो। त्यो भनेको खेतीपाती अन्नबालीका कुरा गरे, फलफुल तरकारी, नगदे बाली, पशुपालन, पंक्षी पालन, माछा पालन, मौरी पालन यी सबै कुरा चाहिँ कृषिभित्र पर्छ है भन्न खोजे। पशुपालनदेखि माछा माउरी यो कृषिभित्र पर्छ। त्यस्तै यो कृषिबाट उत्पादन भएका कुराहरूको प्रशोधीकरण र कृषिजन्य साना साना उद्योगहरू पनि यो कृषि क्षेत्रभित्र पर्छ भनेर पहिला हामीले कृषिभित्र के पर्छ भन्ने कुरा हो। र कृषि क्रान्ति भन्ने बित्तिकै मूलभूत रूपमा चाहिँ कृषिमा आधुनिकीकरण र व्यावसायिकीकरण गर्ने भन्न खोजिएको हो। यति कुरा चाहिँ कोभिडसँग जोडेका कुराहरू मैले राखेँ। अब यति भइसकेपछि कृषि क्षेत्रको रूपान्तरणको लागि रूपान्तरण किन आवश्यक छ त हाम्रो लागि भन्ने अर्थात् अहिले भनिसके व्यावसायिकरण र आधुनिकीकरण गरेर नै कृषि क्रान्ति भन्न सकिएको हो। त्यसलाई नै रूपान्तरण भन्न खोजेको। अब अहिलेसम्म चाहिँ हाम्रो निर्वाहमुखी भइरहेको थियो। त्यसैले निर्वाहमुखीले चाहिँ हुँदो रहेछ। यो किन जरुरी छ नेपाल खण्डमा तीनटा पोइन्ट मूलभूत रूपमा राखेको छु। थुप्रै पोइन्ट्सहरू हुन सक्छन्। एउटै खाद्य सुरक्षाको लागि
र खाद्य सुरक्षा अहिले भने त्यो चाहिँ एउटा अपरिहार्य कुरा हो। जे अरू कुरा नभए नि हुन्छ, पानी जल र त्यसपछि खाद्य सुरक्षा र ऊर्जा सुरक्षा चाहिन्छ एउटा। त्यसैले हाम्रो संविधानमा पनि यसलाई चाहिँ एउटा भनौँ मूलभूत सिद्धान्तमा राखिया छ, जनतालाई दिनुपर्ने राज्यले। र दोस्रो चाहिँ खाद्य सुरक्षाको साथसाथै वैदेशिक मुद्राको सञ्चय पनि हुन्छ, किनभने अहिले कृषिजन्य वस्तुहरूको आयात हेऱ्यो भने गत वर्षको डेटा हेर्दा झन्डै 2 खर्ब 20 करोड जतिको चाहिँ आयात नेपालमा भएको रहेछ। नेपालको जम्मा भनौँ न यो भनेको चाहिँ थुप्रै भने 15-16% अफ द जिडिपी हो, र बजेटको 15-16 उसको कुरा गऱ्यो भने त अझ थुप्रै डबल हुने भयो भनौँ न। अब यहीमा अन्नबालीको आयातमै 52 अर्ब जति, तरकारी 29 अर्ब जति। हेर्नुहोस् त, हामी आफैले गरिरहेका कुराहरू चाहिँ गर्न नसक्ने, जग्गा बाँझो हुने यो किसिमको कुरा। फलफुलमै हेऱ्यो भने 18 अर्ब, तेलमा 37 अर्ब, माछा मासुमा 8 अर्ब, यसरी झन्डै खाने कुरा मात्रै पनि 1.5 खर्ब जतिको चाहिँ आयात हुँदो रहेछ। यत्रो पैसा बच्ने भनेको, हामीले 2 खर्ब 20 करोड बच्ने भनेको त 1000 मेगावाटको एउटा स्टोरेज प्रोजेक्ट बनाउन सकिने कुरा हो। 1 वर्षमा यत्रो बनाइदियो भने त 5 वर्ष हुँदा त 5 वटा बन्ने बित्तिकै त 5000 मेगावाटका त्यत्रा प्रोजेक्ट बन्ने भए। त्यस्तै 10 करोडमा बन्ने रोड छ भने पनि 200 किलोमिटर बन्ने भयो। त्यो भनेको त काठमाडौँदेखि पोखरा बन्ने 5 वर्षको कुरा गरेमा हेर्नु त, त्यो 200 का हामी 5 वटा 200 भने त पूर्व भनौँ चीनदेखि भारतसम्मको धन्य डिस्टेन्स पर्छ। 5 वटा त्यस्ता चट्ट परेको 10 करोड प्रति किलोमिटर खर्च गरेर बनाउन सकियो भने त यो देशको कायापलट हुन्छ नि त। त्यसैले त्यो विदेशी मुद्रा सञ्चय गर्नको लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ यो कृषि भन्ने लाग्छ। दोस्रो, रोजगारी सिर्जना गर्नको लागि पनि कृषि बाहेक जुन अहिले बहुसङ्ख्यक जनता छन् नि, बहुसङ्ख्यक जनता भने विदेशमा 60 लाख जति जनसङ्ख्या चाहिँ काम गर्छन् भनिन्छ। त्यस्तै किसिमबाट हाम्रो देशमा चाहिँ धेरै जसो काम गर्ने मान्छेहरू अशिक्षित, कम शिक्षित अथवा कम सिपयुक्त जनशक्ति छ। यी सबैको लागि चाहिँ जुन रोजगारी सिर्जना गर्न चाहिँ यसरी सक्दैन, र सक्यो भने पनि त्यो एकीकृत हुन्छ। एकीकृत हुँदाखेरि धेरैसम्म विकास चाहिँ छरिन सक्दैन। हाम्रो जुन एउटा अहिले सबैतिर सबै क्षेत्रमा विकास गर्ने, सबै समुदायमा विकासको जुन फल पुगोस् भन्ने धारणा छ। त्यसैले यसको लागि पनि कृषि क्षेत्र बाहेक अरू हुन सक्दैन। यसले बहुसङ्ख्यक जनसङ्ख्यालाई एकातिर रोजगार दिन्छ भने रोजगार चाहिँ वितरित हुनाले सबै ठाउँ चाहिँ विकासको मूल फुटाउने भन्छौँ नि हामीले, त्यसको लागि चाहिँ सहयोग सिद्ध हुन्छ भन्ने लाग्छ। तेस्रो, कुनै पनि देश औद्योगिक विकास बिना चाहिँ साँच्चै विकसित हुन सकेका छैन। त्यसको लागि औद्योगिक विकासको लागि कच्चा पदार्थको स्रोत पनि, आधारभूत स्रोत पनि कृषि नै हो। कृषिबाट आएकै कुरा हुन्छन् र औद्योगिक विकासको सहयोगी पनि कृषि नै हो। जस्तै कच्चा पदार्थमा धान कुट्ने, तेल पेल्ने मिलहरू भयो होइन, त्यस्तै बेकरी उद्योगहरू, चिनी तथा छाला उद्योगहरू, कपडा जुट उद्योगहरू, यस्ता कुराहरूको लागि कच्चा पदार्थ पनि कृषिबाटै आउँछ। अर्को कृषि लक्षित अरू उद्योगहरू हुन्छन्, जस्तै कृषि उपकरणहरू, अनि मल खादहरू, फर्टिलाइजर्स इन्डस्ट्रिजहरू भयो, दाना डेरी, यी उद्योगहरू चाहिँ फेरि खुल्न किन सक्छ त, कृषिका ती उत्पादनहरू छन् भने खुल्न सक्छन्। भनेपछि यसरी कृषि कच्चा पदार्थको पनि काम गर्ने हो र फेरि कृषिलाई सहयोग गर्ने कुराहरू उत्पादन गर्नको लागि खुल्ने उद्योगहरू पनि आउन सक्ने भयो। र अहिले भनियो चलायमान अर्थतन्त्र, अहिले यत्रो जनसङ्ख्या चाहिँ बेरोजगार भयो, उनीहरूको क्रय शक्ति भएन भने अर्थतन्त्र चलायमान हुन सक्दैन भन्ने कुरा माथि अलिकति भने। 2/3 जनसङ्ख्याको जुन यो कृषिमा क्रान्ति गरेर उनीहरूको आय शक्ति, क्रय शक्ति बढ्न जाने भनेको चाहिँ त्यसले औद्योगिक उत्पादनको माग पनि बढाउने हो र अहिले भने जस्तै विभिन्न कुराहरू किन्ने भएकोले यो अर्थतन्त्रलाई चलायमान बनाउन सक्छ। यो रूपमा चाहिँ कृषि क्रान्तिको आवश्यकता छ। यो बिना कुनै पनि देश मानव विकासको हिसाबले, शिक्षा र त्यसपछि आएर यो प्राकृतिक स्रोत साधनको उपयोगको हिसाबले चाहिँ यो के अरे उनी हो कृषि क्षेत्र नै पहिलो विकासोन्मुख देशहरूको विकास गर्नुपर्ने क्षेत्र चाहिँ यो नै देखिन्छ। अन्यत्र देशको हेऱ्यौँ भने जस्तै उसकै हामी दक्षिण कोरियाकै हेर्न सक्छौँ। त्यसैले कृषि क्षेत्रको रूपान्तरण चाहिँ जरुरी छ भन्ने लाग्छ। अब कृषि क्रान्तिमा अहिले भने मैले आज यो भनेको मूलभूत रूपमा आधुनिक कृषिलाई चाहिँ निर्वाहमुखीबाट नाफामुखी अर्थात् आधुनिकीकरण र व्यावसायिकीकरण गर्ने हो भन्ने हो। अब यहाँ कृषिमा आधुनिकीकरण भन्नाले चाहिँ उत्पादकत्व बढाउने भनौँ, जुन जब पशुपालन होस् अथवा खेतीपातीका कुरा होस् अथवा माछा पालन, उत्पादकत्व बढाउने, उत्पादन लागत घट्टी बनाउने, नोक्सानी कमी गर्ने भन्ने चाहिँ आधुनिकीकरण भन्नाले हो। यो चाहिँ
गर्नको लागि उन्नत बिउ बिजनको प्रयोगका कुरा आए, खेतीपातीमा मिलेसम्म यन्त्रीकरण अर्थात् मेकनाइजेसन गर्ने कुरा, पशु पक्षी उन्नत नस्लका पाल्ने कुरा, गाई वस्तुको फर इक्जाम्पल भनौँ न गाई वस्तुको दुध दुहुन मेसिनहरूको प्रयोग गर्ने कुरा, उत्पादित वस्तुहरूको नाश कम होस् भनेर शीत भण्डारण गर्ने, यस्ता कुराहरू चाहिँ यो कृषिका आधुनिकीकरण अर्थात् आधुनिक प्रविधि के छ त्यसको उपयोग गर्ने कुरा चाहिँ कृषिमा उपयोग गर्ने। अहिलेसम्म हाम्रो त्यति धेरै हुन सकेको छैन, अलिअलि ट्र्याक्टर सेक्टर अलिअलि भइरहेछ, त्यति धेरै हुन सकिरहेको छैन। त्यस्तै गरेर कृषिलाई व्यवसायीकरण गर्ने भन्नाले चाहिँ कृषि जुन छ अहिलेको निर्वाहमुखीबाट नाफामुखी बनाउने भन्ने हो, र यसमा नाफामुखी हुने बित्तिकै कृषिमा चाहिँ युवाहरूको आकर्षण हुन्छ। अहिले भनियो नि माथिको आधुनिकीकरण जुन यन्त्रीकरण गर्न सकियो र अनि त्यसपछि नाफामुखी बनाउन सक्यो भने युवाहरू पनि अन्यत्र गएर गर्न सट्टा यहीँ आउँछन्। यो व्यावसायिक भन्नाले चाहिँ अब तराईतिर चाहिँ हेक्टरका हेक्टरमा हजारौँ हेक्टरमा अन्न बाली लगाउने भन्ने कुरा हो। त्यो 5 हेक्टर 2 हेक्टर 4 हेक्टरको कुरा होइन। त्यस्तै खेतीपाती अनि गर्ने माछा पालन पशुपालन गर्ने कुरा चाहिँ यो हजारौँ हजार हेक्टरमा गर्ने कुरा आउँछ भनेदेखि पहाड र हिमाली भेगमा चाहिँ त्यो साना साना टुक्रामा होइन कि डाँडाभरि पाखाभरि फलफुल तरकारी नगदे बालीको उत्पादन गर्ने र एकै ठाउँमा 200 400 हजार गाई भैँसी पाल्ने अनि 2000-4000 बाख्रा पाल्ने कुरा, त्यस्तै कुखुरा व्यवसाय भनौँ न त्यस्तै 2000-4000 10,000 चाहिँ कुखुरा व्यवसाय गर्ने कुरा अर्थात् मास प्रडक्सन गर्ने भन्ने चाहिँ हो कृषिमा व्यवसायीकरण गर्ने भनेको। र यसरी भइसकेको कुराको क्वालिटी इन्हान्समेन्ट अर्थात् गुणस्तर बढाउनको लागि चाहिँ प्रशोधीकरण अर्थात् प्रोसेसिङ गर्न जरुरी छ। तिनीहरूको कुरा गर्ने न्युट्रिसनको प्रिजर्भेसन अर्थात् पोषणीय पदार्थ जुन हुन्छ तिनीहरू जोगाउने कुरा चाहिँ अर्को आउँछ भने अनि त्यसको मूल्य अभिवृद्धि गर्ने। अब यहाँ 10 रुपियाँ पर्ने कुरालाई यो अहिले भने जस्तै प्रोसेसिङ र प्रिजर्भेसनबाट चाहिँ 10 रुपियाँका लागि चाहिँ 1000 रुपियाँ पुर्याउने किसिमका कुरा हुन्। र अर्को मूलभूत रूपमा हाम्रोमा कृषि पछौटे पर्ने कुरा चाहिँ थुप्रै अहिले भनियो 2/3 अर्थात् 65-66% जनसङ्ख्या चाहिँ यसमा आकर्षित छ। तर खालि निर्वाहमुखी छ, त्यो पारिवारिक कृषि छ त्यसलाई चाहिँ व्यवसाय उन्मुख बनाउन सकिएन। यो पनि गर्नु हो। यी 3टा कुराहरू गर्न सकियो भने बल्ल कृषिमा चाहिँ व्यावसायिकीकरण हुन सक्छ भन्ने मलाई लाग्छ र कृषि चाहिँ नाफामुखी हुन्छ भन्ने लाग्छ। यसको लागि मैले कृषि क्रान्तिको मोडेलको रूपमा एमसिए मोडेल चाहिँ यहाँ प्रस्तुत गरेको छु। एमसिए मोडेल भन्नाले मोडर्नाइजेसन एन्ड कमर्सियलाइजेसन अफ एग्रिकल्चर भन्ने एमसिए मोडेल हो। अब यसमा दुईटा यहाँ कृषि क्रान्तिका कुरा गर्दा अब दुईटा कुरा, एउटा चाहिँ कृषिमा अहिले भने जस्तै व्यावसायिकीकरण गर्न जरुरी छ। व्यावसायिकरण गर्नको लागि चाहिँ पारिवारिक कृषिलाई चाहिँ पनि व्यवसायसँग जोड्ने कुरा र सामुदायिक कृषिलाई पनि यो जुन सामुदायिक कृषि भन्नाले अहिले तल आउँछु समुदायको रूपमा कृषिमा सहभागी हुने, त्यो एउटा कम्पनीको रूपमा हुन्छ अथवा सहकारीको रूपमा हुन सक्छ होइन, जोड्ने। यसरी कृषिलाई गरेर कृषिको उत्पादन बढाउने, प्रशोधन गर्ने र बजारीकरण बेच्ने किसिमका कुरा चाहिँ गर्ने कुरा आउँछ। यसरी चाहिँ कृषिमा व्यवसायीकरण गर्ने दुईटा तबका चाहिँ यसमा सामेल हुन्छ। एउटा सामुदायिक अहिलेसम्मको हामीले फाटो फुटो र फेरि एकदम निजी रूपमा एकजना व्यक्ति दुईजना व्यक्तिले गरिरहेका छौँ त्यस्तो होइन कि कुनै पनि क्षेत्र छ भने त्यो कृषि गर्ने क्षेत्रमा अहिले भनियो नि त्यो पहाडको कुरा गर्ने डाँडैभरि पाखाभरि, तराईको कुरा गर्ने टोल त्यो पाटैभरि हो। त्यस्तो समुदायहरूलाई एकत्रित गरेर उनीहरू चाहिँ सहभागी हुने एक किसिमको कृषिलाई चाहिँ सामुदायिक कृषि भन्न खोजेको हो। त्यो कम्पनीको रूपमा हुनसक्छ अथवा सहकारीको रूपमा हुनसक्छ। सहकारी त्यति धेरै सहकारी मात्रै भएको ठाउँमा त्यति धेरै सफल हुन नसकेको परिवेश चाहिँ मैले देखिरहेको छु। मेरो त्यही गाउँको अनुभवहरू अन्तको नि अनुभव हेर्दा त्यसैले मेरो जोड चाहिँ यो सामुदायिक कृषि कम्पनी माने इन्टरप्राइज मोडेलमा जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यी दुईटाले चाहिँ व्यावसायिकीकरण गर्न मद्दत गर्छन्। र त्यसपछि आएर अब कृषि वैज्ञानिक अथवा विशेषज्ञ र कृषि इन्जिनियर र मूलभूत रूपमा चाहिँ कृषि इन्जिनियरसँग सम्बन्धित कृषि इन्जिनियरहरू मिलेर कृषिमा आधुनिकीकरण ल्याउने, उनीहरूले चाहिँ अनुसन्धान तथा विकास अहिले भनियो नि अहिलेका विभिन्न चाहिने कृषिका इनपुटहरूलाई अथवा त्यसमा उपयोग हुने कुराहरूलाई कृषि कार्य गर्न सहज बनाउने कुराहरूमा चाहिँ अनुसन्धान तथा विकास, यी दुईटाको संयोजन हुन सक्यो भने मात्रै कृषि क्रान्ति हुन सक्छ। त्यसैले यी चार परिवार पनि जुट्नु पर्यो, समुदायिक कृषि हुन पर्यो, इन्जिनियर अनि कृषि वैज्ञानिकहरू यी चारवटा जुटेर कृषि क्रान्ति गर्न सम्भव छ। र यसमा अब सामुदायिक कृषि विकासका कार्यक्रमहरू चाहिँ अहिले भनियो यो 3 थरीबाट हुनसक्छ। एउटा सरकारले पनि केही कुरा पहल गर्नुपर्छ, यो सुरुवाती उसमा सिड पुँजी चाहिन्छ नि केही सुरुवात गर्दा भने जस्तै
अहिले सुरुमा चाहिँ के सरकारी पहलका, निजी पहलका र सहकारी पहलका 3 किसिमका हुन सक्छन् भन्ने लाग्छ। यसरी यी दुईटा कुराहरू भयो भने यहाँ मैले उत्पादनमा कृषि क्रान्तिको प्रभाव भन्ने एउटा ग्राफ देखाएको छु। यो चाहिँ स्केमेटिक ग्राफ हो। यहाँ तपाईँले कालो देख्नुहुन्छ, एक पहिलो भनौँ न पहिलो वर्षको सानो कालो अहिलेको बिजनेस एज युजुअल सिनारियो। अहिलेको जस्तै गऱ्यो भने जति वर्ष गरे नि यहाँभन्दा बढी उत्पादन चाहिँ बढ्दैन, यति नै हुन्छ, अलिअलि मार्जिनल थोरै बढ्छ। र यदि त्यसको सट्टा अब यो रिसर्च अनुसन्धान तथा विकास अर्थात् प्रविधिलाई जोड्न सकिएन भनेदेखि चाहिँ यहाँ देखाइएको छ नि यो खैरो खैरो होइन, खैरो खैरो छ। त्यो किसिमको अलिकति उत्पादन त बढ्छ, मान्छे धेरै ठाउँमा उत्पादन गर्दा धेरै हुने भयो, तर यसले पनि तात्विक कुरा ल्याउँदैन। त्यसैले यो R&D रिसर्च एन्ड डेभलप कम्पोनेन्ट पनि जोड्न सक्यो, प्रविधि पनि प्रयोग गर्न सकियो कृषिमा भनेदेखि यसले चाहिँ छलाङ मार्ने भन्छ पनि एक लिप फगिङ होइन, त्यो किसिमबाट यसरी जान सक्छ। अन्य देशहरूको हेर्दाखेरि पनि यो किसिमबाट चाहिँ गएको भेटाइन्छ, जुन चाहिँ अब हामीले पहिलो वर्षमा चाहिँ थोरै तयारी गर्दाखेरि त्यति धेरै नहोला, थोरै मान्छेहरू इन्गेज होलान्, अनि दोस्रो वर्षमा बेसरी र अब त्यसपछि दोस्रो भनौँ न यो वर्षकै आज र भोलि नै भन्ने कुरा आएन, यो क्रममा चाहिँ बढ्दै जान्छ र केही फेरि यो यही रूपमा बढ्दै जान्छ भन्ने होइन, केही वर्षपछि स्याचुरेट हुन्छ। यसरी हामीले चाहिँ यो अनुसन्धान तथा विकासलाई र त्यसपछि कृषिलाई चाहिँ व्यावसायीकरण गर्न सकियो भने नेपालमा कृषि क्रान्ति हुने र उत्पादनले चाहिँ एक किसिमको लिप फ्रगिङ अर्थात् छलाङ मार्न सक्ने सम्भावना छ। यसलाई यसरी चाहिँ जान जरुरी छ भन्ने लाग्छ। यसलाई मैले MCA मोडेल भनेको छु। अब यस सन्दर्भमा अहिले भनियो यहाँ यो अब यहाँ चाहिँ मूल कुरा फेरि यहाँ मूल छुटेछ। यहाँ कृषि क्रान्तिमा राज्यको चाहिँ के चाहिन्छ भने तल हेऱ्यो भने सहयोग र सहजीकरणको भूमिका चाहिन्छ। सहयोग आर्थिक सहयोग सुरुको अवस्थामा आर्थिक सहयोग उपलब्ध गराउनु पर्ने, ऋण सहयोग उपलब्ध गराउनु पर्ने कुरा हुन्छ, त्यो अलिकति म पछि आउनेछु। त्यस्तै अन्य परिवेश चाहिँ सहज बनाइदिनु पर्यो। अहिले कुनै पनि काम जस्तै जलविद्युतको कुरा गरौँ, अरूको उसका उद्योगका कुरा गऱ्यौँ भने पनि हडल्सहरू धेरै देखिन्छ। यदि राज्यले नचाहनु भने यो सम्भवै छैन। राज्यले चाहिँ नीति निर्माण गर्दा कानुनी कुराहरू पनि कृषि क्रान्तिको लागि सहज हुने किसिमको कुरा गर्न पर्यो र त्यसैले सहयोगी भूमिका र सहजीकरणको भूमिका चाहिँ राज्यको चाहिन्छ। त्यसकारण यी 3टा कम्पोनेन्ट सरकार अनि त्यसपछि प्राविधिकहरू र त्यसपछि त्यो काम गर्ने समुदायहरू भनौँ न, कृषिमा लाग्ने अहिले भने जस्तै युवादेखि लिएर सबै लाग्ने समुदाय, यी 3टाको संयोजनले मात्रै कृषि क्रान्ति हुनसक्छ। र यसको लागि कसरी जाने त सरकार, सामुदायिक कम्पनी अथवा सहकारी र कृषि विज्ञान विशेषज्ञ तथा इन्जिनियरको सम्बन्ध चाहिँ यो मैले स्लाइडमा देखाएको छु। यहाँ हेऱ्यौँ भनेदेखि सङ्घीय प्रादेशिक स्थानीय सरकारले चाहिँ अब जस्तो अब यता कृषि तथा यतातिर लेफ्ट साइडमा चाहिँ कृषि तथा इन्जिनियरिङ अध्ययन संस्थानमा हुने जुन इन्जिनियर कृषि विशेषज्ञहरू हुनुभयो, त्यस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय अनुसन्धान तथा विकास केन्द्रहरू छ, त्योसँगको समन्वय, अनि यतातिर सामुदायिक कृषि कम्पनी अथवा सहकारी अथवा कृषि उत्पादन प्रशोधन गर्ने औद्योगिक केन्द्रहरू, र यी 3टाको ले कसरी चाहिँ एक अर्काका पूरक हुन्छन्, कसरी जानुपर्छ भन्ने यो चित्रमा देखाउन कोसिस गरिएको छ। पहिलो कुरो चाहिँ सङ्घ, प्रदेश र स्थानीय सरकारले अब यो जुन अनुसन्धान केन्द्रहरू छन् नि, जुन इन्जिनियरिङ संस्थान, इन्जिनियरिङ तथा कृषि अध्ययन, त्यसलाई के कुरा गर्ने हो त, कस्ता वस्तु उत्पादन गर्दा उचित हुन्छ भन्ने कुराहरूको र के सेवा उनीहरूको चाहिन्छ, प्राविधिक सेवा, ज्ञानमूलक सेवा के चाहिन्छ, ती कुराहरू चाहिँ उसले भनिदिनु पर्यो। अनि त्यो भनिसकेपछि त्यसमा लाग्ने खर्च, त्यो R&Dमा लाग्ने रिसर्च एन्ड डेभलपमेन्टमा लाग्ने खर्च र सेवा शुल्क चाहिँ सरकारी तर्फबाट यतातिर आउनु पर्यो। र यस्ता इन्जिनियरिङ संस्था र जहाँ चाहिँ इन्जिनियरिङ कृषि संस्थाहरू छन्, कृषि अध्ययन संस्थानहरू छन्, उनीहरूले चाहिँ अब ज्ञान, प्रविधि र सेवा जस्तै मेसिन औजारहरूको डेभलप गरेर चाहिँ के हुने त त्यो सरकारलाई जे आवश्यक छ अर्थात् राज्यको आवश्यकता छ ती कुराहरू चाहिँ उसले प्रोभाइड गर्न सक्छ। त्यसै गरेर यतातिर सामुदायिक कृषि र सरकारको बिचको सम्बन्धमा हेर्दा अहिले भने जस्तै खाद्य सुरक्षा, अब यता सरकारबाट चाहिँ कृषि कम्पनीहरूलाई जानुपर्ने कुरा चाहिँ ऋण तथा अनुदान सुरुको अवस्थामा दिन जरुरी हुन्छ। त्यस्तै अहिले मैले माथि भनिसकेँ सहज वातावरण बनाइदिन जरुरी छ ताकि उनीहरूले एउटा फुल फेजमा अप्टिमम रूपमा चाहिँ त्यहाँ उत्पादन गर्न सकुन्। र यसबाट चाहिँ अब सरकारलाई चाहिँ एउटा खाद्य सुरक्षा, किनभने यो त राज्यको दायित्व हो खाद्य सुरक्षा प्रदान गर्ने, रोजगारीको जुन विकराल समस्या छ
त्यसलाई चाहिँ हल गर्ने कुरा चाहिँ यिनीहरूको हुनसक्छ र धेरै आम्दानी हुन थालिसकेपछि आम्दानीमा कर लाग्छ, कर तिरेर राजस्व पनि बढ्न जान्छ। यसरी यो सामुदायिक कृषि कम्पनी, सहकारी अथवा अन्य यस्तै उत्पादन अथवा प्रशोधन कम्पनीहरूले चाहिँ सरकारलाई सहयोग पुर्याउँछन् अथवा सरकारलाई फाइदा पुग्छ। अब यी दुईटाको बिचमा यी जुन टेक्निकल इन्स्टिट्युट अथवा टेक्निकल म्यान पावर र काम गर्ने फिल्डमा गर्नेको बिचको चाहिँ अब उनले जुन फिल्डमा काम गर्ने कृषि सहकारी अथवा कम्पनी के हुन्छ उसले चाहिँ आफूलाई के सेवा चाहिए हो, कस्ता वस्तुहरू अथवा औजार मेसिनहरू के उत्पादन गर्ने हो त्यो कुरा चाहिँ उताबाट उता भन्ने कुरा र त्यसको अहिले भने जस्तै सेवा शुल्क दिने कुरा रह्यो भने उताबाट ज्ञान प्रविधि सेवा हैन मेसिन औजारहरू चाहिँ लिने कुरा रह्यो। यसरी त्रिकोणात्मक सम्बन्धबाट चाहिँ अहिलेको जुन हाम्रो अहिले भनिया त्यो एमसिए मोडेल जुन कृषि क्रान्तिको एमसिए मोडेल चाहिँ यिनलाई सहयोग पुग्छ, सफल हुन्छ र कृषि क्रान्ति सफल हुन्छ भन्ने मलाई लाग्छ। अब यति भइसकेपछि अब यसलाई अब अहिले थोरै माथि कुरा गरेँ, यसको व्यवस्थापकीय मोडलको बारेमा अलिकति चर्चा गर्छु। अब यसमा अहिले भने एउटा विकास कम्पनी हुने, अहिले भने विकास कम्पनी, अब यसमा सहकारीको साथीहरूलाई सहकारी मनपर्छ भने सहकारीको कुरा भयो, त्यो कम्पनी रहने भयो। त्यसमा अहिले भने जस्तै वित्तीय रूपमा दुईटा कुरा, एउटा वित्तीय रूपमा आफ्नो लगानी भएन भनेदेखि के हुँदो रहेछ, त्यो प्रतिको प्रेम हुँदो रहन्छ, त्यो प्रतिको एउटा उत्साह अनि त्यसमा लागि पर्ने हुँदो रहन्छ र अहिलेसम्म चाहिँ अनुदान दिने, त्यसको वास्ता नगर्ने, त्यसको कसरी कसरी गइरहेछ भन्ने कुरा भइरहेछ। त्यसैले यसमा चाहिँ अलिकति वित्तीय सहयोगको रूपमा सरकारबाट आउँछ र त्यसमा जो लागि परेको छ उसको पनि एउटा सेयर हुनुपर्छ। त्यसैले वित्तीय व्यवस्थापन चाहिँ पारिवारिक पैसा पनि त्यहाँ आउन पर्यो कुनै रूपको, र सामुदायिक संस्थागत जुन सेयर होल्डर्सहरू हुनुहुन्छ उनीहरूको आउनु पर्यो, सरकारी। यी तीनटैको कुरा चाहिँ कृषि विकास कम्पनी जुन उत्पादन कृषि विकास त्यो उत्पादन कम्पनी हो, यहाँ अलिकति यतातिर शब्द यताउति परेछ, कृषि विकास उत्पादन कम्पनीमा यतातिर जाने भयो र यिनीहरूले चाहिँ कृषि विकास कम्पनीको उत्पादन यसरी कृषि विकास कम्पनीले चाहिँ जुन के गर्ने भयो त, एउटा कृषि विकास कम्पनी अथवा सहकारी छ त्यसको आफ्नो ठुलो फार्महरू खोलेर त्यहाँबाट उत्पादन गर्ने भयो। अनि अर्को पारिवारिक उत्पादन छ हो, त्यो पारिवारिक उत्पादनलाई पनि यो कम्पनीसँग जोड्नु पर्यो। अब यो कसरी जोड्ने भन्दाखेरि त्यसको जुन विकास कम्पनीको मार्केटिङ एवं बजार सेवा भन्ने एउटा युनिट रहन्छ, सेक्सन अथवा डिपार्टमेन्ट जे हुनसक्छ त्यो रहन्छ। त्यसले आफ्नो विकास कम्पनीले उत्पादन गरेका कुराहरूलाई त उसले सङ्कलन गर्ने भइ नै हाल्यो, त्यसको साथै पारिवारिक उत्पादनका कुराहरू पनि ल्याउने। उदाहरणको लागि जस्तै एउटा फार्ममा चाहिँ 500वटा गाई छन्, 500वटा गाईले 10 लिटर प्रतिदिन दिन्छन् भन्ने मान्दा 5000 भयो। अनि 5000 भयो भने 5000 लिटर यता गाउँकाले चाहिँ 5 जनाले 2-2 लिटर गरेर 10 लिटर बनाउन सके भने त्यो 10 लिटर पनि जोडेर 5010 लिटर चाहिँ हामीले बजारमा पुर्याइदिने। यसरी यो विकास कम्पनी जुन छ त्यो विकास कम्पनीले चाहिँ पारिवारिक उत्पादनलाई पनि व्यावसायिक बनाउन सहयोग गर्ने। यसैले यी दुईटैको उत्पादनलाई चाहिँ जुन बेच्न खोज्छ, कसैले गोलबेडा चाहिँ 5 किलो बनाउँछ भने हाम्रो यतातिर 1000 किलो छ भने 1005 किलो यो सँगसँगै चाहिँ लगेर बजारमा बिक्री गर्ने काम चाहिँ के गर्ने भयो त, यो विकास कम्पनी मार्फत गर्ने भयो। र त्यहाँबाट भएको आम्दानीलाई चाहिँ अब के गर्ने भयो, जुन परिवारबाट आएको छ त्यसमा जुन अपरेसनल कस्टहरू होइन, सञ्चालन खर्च, त्यसमा यो ट्रान्सपोर्टेसन कस्ट के लाग्छ त्यो घटाएर अलिकति घटाएर लगाइसकेपछि परिवारलाई चाहिँ जुन उनीहरूको उत्पादन भएको छ त्यसको रकम चाहिँ पैसा चाहिँ उनीहरूलाई दिने भयो, कति आउँछ त्यो दिने भयो, आफ्नो त उसले राख्ने भइहाल्यो र शेयरधनीलाई लाभ अंश दिने भयो। यसरी परिवारको साना साना उत्पादनलाई पनि हामीले त्यहाँ हुने समुदायमा हुने जुन उत्पादन कम्पनी छ त्योसँग जोड्न सकियो भने के हुने भयो भने त्यहाँको जुन अतिरिक्त समय हुन्छ परिवारको त्यो चाहिँ उत्पादनशील काममा खर्च हुने भयो र त्यो उत्पादनशील काममा खर्च भएपछि त्यहाँ उत्पादन हुने उनीहरूको आय बढ्ने, प्रोत्साहित पनि हुने भए। यसरी हाम्रो यो धेरै जुन आइडल बसेको समय अनि आइडल बसेको जग्गा जुनहरू छ त्यसमा पनि अब सबै ओहो यहाँ यति गऱ्यो भने त 5 किलो प्याज बढी फल्यो भने 5 दुना 200 किलोकै कुरा गऱ्यो भने 1000 आउने रहेछ भन्नेतिर मान्छे लाग्छ र कुनै पनि जग्गा बाँझो राख्न मन लाग्दैन, सकेसम्म गर्छ, नभए कसैलाई गर्न दिन्छ। आम्दानी हुने भइसकेपछि त्यहाँ अलिकति समय हुने बित्तिकै गर्छ। यसरी जानुपर्छ। यसरी
यो परिवार अनि त्यसपछि आएर अनि यो कम्युनिटी यी सबैलाई जोडेर लान पर्ने मोडेल भएकोले यसलाई चाहिँ एफसीजी मोडेलमा चाहिँ व्यवस्थापकीय मोडेल चाहिँ एफसीजी मोडेल हुनुपर्छ भन्ने मलाई लाग्छ। यो प्रस्तुत गरेको छु। एफसीजी भन्नाले एफ भन्नाले फ्यामिली पनि त्यहाँ जोड्यो, सी भन्नाले कम्युनिटी र जी भनेको गभर्नमेन्ट। अब गभर्नमेन्टले त यसमा बजार अहिले पछि म आउँछु उसले गभर्नमेन्टले सहयोग गर्ने आर्थिक सहयोग गर्ने कुराहरू यहाँ रहे। अब यी सबैको लागि लगानी कसरी गर्ने त? लगानीको मोडेललाई चाहिँ मैले एसएलजी भनेको छु। एसएलजी भनेको पहिलो एउटा एस भनेको चाहिँ सेयर क्यापिटल, जुन त्यहाँ काम गर्ने हुनुहुन्छ व्यक्तिहरू सेयर पुँजी लगानी गर्ने उहाँहरूको पैसा त्यहाँ आउने भयो। अब गाउँघरमा चाहिँ जस्तो भनौँ न हामीले अब लाखौँ खर्च गरेर सेयर होल्डर बन्न सबै सक्दैनौँ हामी। उहाँहरूको लागि चाहिँ सानो पुँजीहरू भएकाहरूलाई चाहिँ सहकारी अथवा सामुदायिक बचत समूहहरू बनाउने र ती बचत समूहले एउटा सेयर लिने कतिको लिन सक्छ उसले। यसरी उनीहरू यता सहकारीमा त जोडेका छन्, त्यो साथसाथै यता जुन विकास कम्पनी भनिएको छ नाफामूलक, त्यो नाफामूलक कम्पनीमा नि जोडिने भए अनि त्यसको उनीहरू धेरै समुदायहरूले निगरानी त्यहाँ गलत काम हुन्छ कि हुँदैन भनेर निगरानी गर्ने हुन्छ र अपनत्वको भावना सिर्जना गर्ने हुन्छ, सबै जोडिने हुन्छ। यसरी चाहिँ सानो पुँजी र अरू अलिकति धेरै पुँजी खर्च गर्न सक्नेहरूलाई चाहिँ सेयर लगानी गर्ने, यो चाहिँ एस कम्पोनेन्ट अर्थात् सेयर क्यापिटलको कुरा भयो भनेदेखि सरकारले अनुदान दिनुपर्छ सुरुमा केही। अब अहिलेको दिएको अनुदानलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ। सरकारले अब अहिलेको समस्यालाई समाधान गर्ने हो भने यतातिर लाग्नै पर्छ। त्यसलाई सरकारी र त्यो चाहिँ रह्यो भनेदेखि फेरि यो हाम्रो चाहिँ नाफामूलक भएकाले यो लोनको कुरा ऋणको कुरा आउँछ। यसरी ग्रान्ट्स र लोन भनौँ न, यी तीनटा कुरा, ऋण चाहिँ सहुलियतपूर्ण हुनुपर्छ, 1-2% ब्याजमा चाहिँ संस्थागत ऋण उपलब्ध गराउने किसिमका कुराहरू गर्न जरुरी छ। र यसमा मलाई लागेको सेयर पुँजी अनुदान र ऋणको अनुपात चाहिँ 20% 20% र 20% को रेसियोमा हुँदाखेरि उचित हुन्छ होला भन्ने लाग्छ। र यो जस्तो फर एक्जाम्पललाई यो भनेको चाहिँ 1 करोडको लगानी छ भनेदेखि सेयर धनीहरूको 20 लाख जति त्यहाँ पर्न पर्यो, अनुदानको 20 लाख रुपियाँ र ऋण चाहिँ 60 लाख जति लिने, जुन ऋण दिँदाखेरि चाहिँ थोरै ब्याजमा दिने भन्ने कुरा हो। यसरी लगानीको मोडेल एसएलजी मोडेल प्रयोग गरेर चाहिँ यो कृषि क्रान्तिको लागि अगाडि बढ्न उचित हुन्छ भन्ने लाग्छ। अब यसलाई साँच्चै नै सरकारले नेपाल राज्यले चाहिँ यसलाई कृषि क्रान्ति गर्ने हो भने अहिलेको लागि चाहिँ अलिकति व्यवस्थित गर्नु, जुन किसिमबाट रकमहरू गइरहेछ, खर्च पनि भइरहेछ, उपलब्धि पनि देखिरहेका छन्, त्यसलाई विशेष किसिमबाट उपलब्ध गराउनुपर्छ र यो निकै नै एउटा चाहिँ मास स्केलमा चाहिँ जानुपर्छ भन्ने लाग्छ। त्यसैले यहाँ अलिकति थोरै दुईटा कुरा छ। एउटा चाहिँ सरकारी पहलमा गरिने कुराहरू, किनभने यो यसको मूलभूत जिम्मेवारी अर्थात् गर्न सक्ने क्षमता भएको सरकार नै हो। त्यसैले सरकारी पहलमा गरिने केही कामहरू र त्यसपछि निजी अथवा सहकारीबाट गर्न सक्ने दुई किसिमबाट चाहिँ ती कार्यक्रमहरू चाहिँ प्रोजेक्ट्सहरू भनौँ न, कृषि उत्पादन त्यसपछि आएर प्रशोधन, त्यसको साथसाथै अन्य साना तिना उद्योगहरू पनि हुन सक्छन्, गर्ने कुरातिर हामीले ध्यान दिनुपर्छ। यसको लागि अहिले हाम्रो देशमा 165 वटा सङ्घीय निर्वाचन क्षेत्र छन्। ती क्षेत्रहरूमा एकजना सांसदलाई चाहिँ 6 करोड पैसा जान्छ। त्यो 6 करोड पैसा चाहिँ उहाँहरूले अब यसमा अनुदानको रूपमा त्यहाँ लगाउनु पर्छ। त्यो गर्दाखेरि चाहिँ 990 करोड अर्थात् 9 अर्ब 90 करोड भन्ने 10 अर्ब जति पैसा चाहिँ लगाउने र यो 165 वटा निर्वाचन क्षेत्र छ। त्यहाँ चाहिँ एउटा प्रोजेक्ट चाहिँ 6 करोडको एउटा ठुलो प्रोजेक्ट चाहिँ त्यहाँ सञ्चालन गर्ने भनेपछि देशभरिमा निर्वाचन जुन हाम्रो सांसदहरूले लिने पैसाको उहाँहरूको उपयुक्त ठाउँमा के गर्न सकिन्छ, पशुपालन हो कि मौरी पालन हो कि माछा पालन हो कि बाख्रा पालन हो कि अथवा कुनै कृषिका कुरा हुन सक्छन्, अन्य खेतीपातीदेखि लिएर तरकारी फलफुल के हुन सक्छ, एउटा ठुलो प्रोजेक्ट चाहिँ 6 करोडको एउटा प्रोजेक्ट पहिलो वर्षको लागि चाहिँ यता सुरु गर्ने। त्यसै गरेर प्रदेश सांसदहरूले चाहिँ 2 करोड कहीँ 2 करोड कहीँ 3 करोड चाहिँ उनीहरूले पाइरहनु भएको छ। त्यसले उहाँहरूको क्षेत्रमा पनि अब त्यहाँ 2 करोडको एक-एकवटा प्रोजेक्ट भनौँ न, एउटा क्षेत्रमा जुन क्षेत्र छ, जुन सांसदको छ, त्यो क्षेत्रमा एउटा 2 करोडको प्रोजेक्ट लागू गर्ने। यसो गरियो भने 330 वटा प्रोजेक्ट हुँदो रहेछ। अब अर्को राज्यको केन्द्र स्तर भन्नाले सङ्घीय सरकारले अलिकति ठुलो बृहत रूपमा ठुलो पैमानाको 10 करोड
जाने र हाम्रो 77 जिल्ला छ 77 जिल्लामा एउटा प्रोजेक्ट चाहिँ उसले सञ्चालन गरोस् 10 करोड रुपियाँको एउटा प्रोजेक्ट चाहिँ 10 करोड रुपियाँको प्रदेश स्तरीयको चाहिँ 5 करोड रुपियाँ लगानी गरेर 77 जिल्ला छन् हरेक जिल्ला प्रदेश सरकारले चाहिँ आफ्नो एउटा प्रोजेक्ट सुरुवात त्यहाँ सुरुवाती लगानी त्यहाँ गरोस्। त्यस्तै अब नगरपालिका छन् भने 276 वटा नगरपालिका छन् उनीहरूले 1 करोडको एउटा प्रोजेक्ट त्यहाँ र गाउँपालिकाले झन् 50 लाख जतिको यो यहाँ करोडै भएछ 50 लाख भन्नु खोजेको यहाँ चाहिँ 50 लाख रुपियाँको एउटा प्रोजेक्ट गाउँपालिकाको अलि बजेट घटी हुन्छ त्यति गरोस्। त्यति गर्यो भने त्यति गर्ने र अनि हाम्रो देशभरि 6000 प्लस चाहिँ हाम्रो के अरे वडाहरू छन्। एउटा वडामा त्यो वडा हेरेर ठाउँ हेरेर त्यहाँको परिवेश हेरेर 50 लाखदेखि 5 करोडको एउटा दुईटा प्रोजेक्टहरू चाहिँ त्यहाँ सञ्चालन गर्न जरुरी छ। प्रति वडामा 2 करोड औसतमा चाहिँ 2 करोडका प्रोजेक्टहरू यसरी गरियो भने झन्डै 13000 प्लस प्रोजेक्टहरू चाहिँ त्यहाँ सञ्चालन गर्न सकिन्छ। यहाँ हेऱ्यो भने मलाई लाग्छ सङ्घीय निर्वाचन जुन अब यति केन्द्र यसलाई चाहिँ हामीले कृषि क्रान्ति नै गर्ने हो हामी आत्मनिर्भर नै बन्ने हो भने यो रूपमा सङ्घीय सरकार प्रदेश सरकार नगर स्थानीय सरकारले खर्च गर्न सक्छन्। अहिलेको मलाई लाग्छ 10% जति जुन बजेट छ उनीहरूको त्यो लगानी गरे भने यो सहज रूपमा हुनेछ। अब जुन हाम्रो संसदहरूले पाउने पैसा र त्यो त त्यतिकै कहीँ बाटोको झाडु खेल्ने कहीँ चाहिँ के गर्ने के खाल्टाखुल्टी पुर्ने र यसो उसो गर्ने त्यसै गइरहेछ। यसलाई एक ठाउँमा एकत्रित रूपमा प्रयोग गर्न सकियो भने यसको आउटपुट नतिजा भनौँ न राम्रो आउँछ र एउटा विशेष भनौँ न एउटा गेम चेन्जर प्रोजेक्टको रूपमा चाहिँ कृषिमा गेम चेन्जर प्रोजेक्टको रूपमा यिनीहरू आउन सक्छन्। यसरी जान जरुरी छ भन्ने लाग्छ र यो यसरी जाँदाखेरि यसको सेयर अनि त्यसको अनुदान अनि ऋण अहिलेको भने चाहिँ 20-20-60 को रेसियोको कुरा गर्दाखेरि चाहिँ पुल लगानी यता यो अर्को कोलममा दिएको छु। त्यसो गर्दा मोटामोटी यो डाक्टर साहब है समय ख्याल गर्नु होला है डाक्टर साहब। समय अब मेरो अझै 5-7 मिनेट बाँकी छ सर मैले हेरिरहेको छु अनि त्यसमा सक्छु सर। ल 5 मिनेटमा सक्नु होला नि त। सकिसक्यो सर मोटामोटी पुरै सकिसक्यो। अब अनुगमन चाहिँ यो स्थानीय रूपमा चाहिँ पालिकाको उपमेयर उपाध्यक्ष प्रोजेक्टमा रहेका वडा अध्यक्ष र एकजनाले गर्ने कुरा भयो भनेदेखि अब अरू चाहिँ जुन जुन सम्बन्धित छन् त्यहाँका तल दिए जस्तै सङ्घीय सांसद कोषबाट आएको कुरा चाहिँ त्यहीको संयुक्त सांसद नै संयोजक हुने र 2 जना विज्ञ राख्ने यसरी चाहिँ अब अनुगमन गर्ने कुरा गरेर जानुपर्छ। त्यसको जिम्मेवारी उहाँलाई दिनुपर्छ भन्ने मलाई लाग्छ र यसको लागि चाहिँ अब यहाँ आवश्यक नीतिगत तथा कार्यक्रमिक व्यवस्था चाहिँ नेपाल सरकारले तिनै तहका सरकारहरूले गर्नुपर्छ। बजेटको अहिले भनिसके बजेटको व्यवस्था गर्ने त्यस्तै अनुदान तथा ऋणको लागि बजेट छुट्याउने अनि कृषि तथा पशु बिमा गर्ने खाद्य भण्डार एक पालिका खाद्य भण्डारको व्यवस्था गर्ने चुस्त आपूर्ति श्रृङ्खलाको व्यवस्था गर्ने यी कुराहरू जरुरी छ। त्यस्तै यदि उत्पादन गरेका कुरा बिक्री हुन सकेन भने समर्थन मूल्यमा खरिद गरिदिने अनि उत्कृष्ट काम गर्ने फर्मलाई सरकारको उच्च स्तरबाट सम्मान दिने विदेशमा फर्कन सक्ने जनशक्तिको सिपहरूको आकलन गर्ने उनीहरू कति फर्किन्छन् के गर्छन् त्यो वडा तहमा यहाँ दिएको छु आकलन गर्ने अनि जमिनको चक्लाबन्दी गर्ने संस्था र जमिन मालिक छ नि त्यसको जुन काम गर्ने त्यहाँ ठाउँ छ त्यसको चाहिँ 60% सम्झौता गराइदिने कुरा र हामी अलिकति राष्ट्रिय पहिचान भएका व्यक्तिहरू पनि फेरि अहिले भनियो नि त्यस्ता कम्पनी अथवा सहकारीमा गएर शेयर होल्डर सदस्य बन्यो भने त्यहाँ काम गर्ने यङ साथीहरूलाई युवाहरूलाई चाहिँ प्रोत्साहन हुन्छ भन्ने लाग्छ। र अब यति भनिसकेपछि अब आइसक्यौँ अब हामी इन्जिनियरहरूको भूमिका के हुनसक्छ भन्दा अहिले भनेको कुराहरूलाई यहाँ थुप्रै छ। जेनेटिक इन्जिनियरिङ केमिकल इन्जिनियरिङ मेकानिकल इन्जिनियरिङ इलेक्ट्रोनिक इन्जिनियरिङ इलेक्ट्रिकल इन्जिनियरिङ सिभिल इन्जिनियरिङ इन्डस्ट्रियल इन्जिनियरिङ यी सबैको आफ्नो क्षेत्रबाट मूलभूत रूपमा जेनेटिकल इन्जिनियरिङ कुरा गऱ्यौँ भनेदेखि उनीहरूले मोडिफाइड भनौँ न क्रप र उसलाई एनिमल्सलाई चाहिँ मोडिफाइड हाइब्रिड रूपमा प्रयोग गरेर धेरै उत्पादन दिने अनि कस्ट कम गरिदिने विभिन्न किसिमका कुराहरूमा चाहिँ उहाँहरूको भूमिका रहन सक्छ। जस्तै केमिकल इन्जिनियरले चाहिँ फर्टिलाइजर पेस्टिसाइड प्रिजर्भेटिभ्सहरू यी बढाउने यी सबैको आफ्ना यहाँ विभिन्न कुराहरू दिएको छु। इलेक्ट्रोनिक इन्जिनियर मेकानिकल इन्जिनियरले चाहिँ मेसिनरीहरू बनाउन सहयोग गर्न सक्नुहुन्छ। इलेक्ट्रोनिक इन्जिनियर डिजिटल वेदर स्टेसन होइन अटोमेटिक मोनिटरिङ भयो इरिगेसन होइन फर्टिलाइजर एनिमल ट्र्याकिङ सिस्टम यिनीहरूको गर्न सकिन्छ भने
इलेक्ट्रिकलको चाहिँ इफिसियन्ट इलेक्ट्रिफिकेसन सिस्टमका कुराहरू गर्न सक्ने भए, यसरी सिभिल इन्जिनियरले कनेक्टिभिटीका कुरा भए, इन्डस्ट्रियल डिजाइन एन्ड डेभलप अफ एग्रो बेस्ड इन्डस्ट्रिज यी गर्न सक्छ। यी सबै इन्जिनियरभन्दा यो कृषिसँग सम्बन्धित भएकाले कृषि इन्जिनियर्सहरूको भूमिका चाहिँ विशेष रहन्छ भन्ने मलाई लाग्छ। अब यसमा उनीहरूको दक्षता चाहिँ कृषि इन्जिनियर फार्म पावर एन्ड मेसिनरी जुन ट्र्याक्टरदेखि लिएर हार्भेस्टर थ्रेसरहरू डेभलप गर्ने कुराहरू छन्, त्यसले चाहिँ कस्ट घटाउँछ होइन, भ्यालु एडिसन गर्छ एग्रिकल्चर प्रडक्ट्सहरूको। अनि एग्रिकल्चर प्रोसेसिङ गर्ने बित्तिकै यसले भ्यालु एडिसन गर्छ, पोस्ट हार्भेस्ट लस चाहिँ घटाउने काम गर्छ विभिन्न सेपरेसन स्टोरिङ ग्राइन्डिङ गर्दा। अनि अर्को चाहिँ सोइल एन्ड वाटर कन्जर्भेसनमा उनीहरू पोख्त हुन्छन्, जसले प्रोडक्टिभिटी इन्क्रिज गर्न चाहिँ मद्दत गर्नेछ। त्यस्तै फार्म स्ट्रक्चरहरू जस्तै हाम्रो त्यहाँ गोदाम बनाउने होइन, त्यस्तै अरू पोल्ट्री फार्म्स डेरी फार्म्सहरू बनाउनुको लागि उहाँहरूको एक्सपर्टिज हुन्छ, जसले चाहिँ त्यो अप्टिमली बनाउने कस्ट घट्नेछ। अनि इरिगेसन एन्ड ड्रेनेज उहाँहरूको मूल विषय भयो, कहाँ कस्तो इरिगेसन र अप्टिमम युटिलाइजेसन अफ वाटर र प्रोडक्टिभिटी इन्क्रिज गर्नको लागि मद्दत पुग्ने किसिमको इरिगेसन र ड्रेनेज सिस्टमको डेभलप गर्ने र रिन्युएबल इनर्जीमा पनि उहाँहरूको जुन सोलरदेखि लिएर पावरसँग उनीहरूको चाहिँ विज्ञता हुने भएकाले यी कामहरू चाहिँ उहाँहरूले गर्नुहुनेछ। यसरी कस्ट अहिले भने जस्तै उत्पादकत्व बढ्नेछ, उत्पादन बढ्नेछ, भ्यालु जुन छ नि त्यसको मूल्य अभिवृद्धि हुनेछ। यी कुराहरू चाहिँ कृषि इन्जिनियरहरूको भूमिका रहन्छ। त्यसैले यहाँ इन्जिनियर अब विशेषज्ञता कृषिका साथीहरू पनि थुप्रै रहन्छ, त्यसको विशेषज्ञता ममा नभएकाले त्यति बताउन चाहिन्न। इन्जिनियरहरूको चाहिँ विशेष भूमिका रहन्छ। यसको लागि राज्यले उहाँहरूलाई जिम्मेवारी दिनु पर्यो। अहिले भने जस्तै अनुसन्धान र विकासमा भनौँ न, यो क्षेत्रको लागि के चाहिन्छ त्यसको लागि पहिचान हुनु पर्यो र उनीहरूलाई जिम्मेवारी दिन चाहिँ जरुरी छ भन्ने लाग्छ। र यति भनिसकेपछि अब आदरणीय महानुभावहरू जसले सुन्नुभयो, आउनुहोस् यो कोभिडको कहरलाई चाहिँ कृषि क्रान्तिको सुनौलो अवसरमा बदलौँ, कृषि कम्पनी अथवा सहकारीबाट उत्पादन गरौँ र अर्को त्यसमा पारिवारिक उत्पादन जोडौँ। यसरी जोड्ने बित्तिकै कम्पनी अथवा सहकारी एउटा व्यावसायिक भण्डारणमा हाम्रा कुराहरू जान्छन्, सरकारी भण्डारणमा जान्छन्, त्यहाँबाट हाम्रो धेरै उत्पादन भइसकेपछि निर्यात गर्नेछौँ, पैसा नै अहिले गइरहेछ आउनेछ र कृषिजन्य उद्योगलाई चाहिँ सहयोग पुर्याउनेछ। यी सबै कुराहरू गऱ्यौँ भनेदेखि मलाई लाग्छ हाम्रा नेपाली युवाहरूले नेपालमै थुप्रै रोजगारी पाउने, यसमा पनि सबैतिर पाउने अवसरहरू खुल्नेछ। यसरी मुलुकलाई भनौँ न यो कृषि आधुनिकीकरण र व्यवसायीकरण मार्फत कृषिजन्य उत्पादनमा आत्मनिर्भर बनाउन सक्छौँ र हाम्रा नेपाली युवाहरूलाई त्यत्रो 45-50 डिग्री सेन्टिग्रेडमा काम गरेका छन्, थोरै पैसामा काम गरिरहनु भएको छ, उहाँहरूलाई रोजगार नेपालमै दिन सकिन्छ। त्यसको अवसर सिर्जना गरौँ र मुलुकमा औद्योगिकरणको आधार बलियो बनाऊँ र समृद्ध नेपालको सपना साकार पारौँ। हस्, यति नै मेरा कुरा राखेँ। मेरो भनाइ सुनिदिनु हुने सबैमा सुनको माला, नमस्कार। धन्यवाद सर। धन्यवाद है डाक्टर लक्ष्मी देवकोटाजीलाई। एकदम समसामयिक अब विषयमा अलिक गहन आफ्नो प्रस्तुति गर्नुभयो। यसमा अब साथीहरूको जिज्ञासा अथवा सुझाव अथवा प्रश्नहरू के भए पछि गरौँला। अब दुईजना हाम्रो यसपछि प्यानलिस्टहरूको लागि केही कुराहरू उहाँले राख्नुहुनेछ। सर्वप्रथम त प्यानलिस्टमा यो हाम्रो वासुदेव लोहनीजीलाई डिडीजी हुनुहुन्छ, उहाँलाई आफ्नो 10 मिनटमा आफ्नो समसामयिक कुराहरू राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद, सबैमा नमस्कार। प्रेजेन्टेसनको स्लाइड हटाइदिनु होला ल। कार्यक्रमका अध्यक्षज्यू, संयोजकज्यू लगायत उपस्थित सबैमा नमस्कार। सर्वप्रथम त यस कार्यक्रममा यो प्यानलिस्टको भूमिकामा राखिदिनु भएकोमा म आयोजकलाई धन्यवाद दिन चाहन्छु र यो प्रस्तुता स्लाइड हटाइदिनु होला ल नस्लाजी। ओके, थ्यांक यू। ल नमस्कार, धन्यवाद डाक्टर साहब प्रस्तुतिको लागि। कार्यक्रममा चाहिँ
यो प्यानलिस्टको भूमिकामा राखिदिनु भएकोमा म आयोजकलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यो कुराहरू अहिले कोभिड-19 को बेलामा देशले धान्न सक्ने कृषि क्षेत्रमा यो आयोजना गर्नुभएको विषय रेभोल्युसन इन एग्रिकल्चर सेक्टर एन्ड रोल अफ इन्जिनियरिङ भनेर यो राखेकोमा एकदम समय सान्दर्भिक देख्दछु। र बेसिकली यो पेन्डेमिकमा चाहिँ चुनौती र अवसरहरू धेरै हुन्छन्। चुनौतीहरू धेरै छन्। अवसरमा चाहिँ हामीले कृषि क्षेत्र र कृषि उद्योग उत्पादन त्यसमा सञ्चालन र मुख्यतः रेड्युस द कस्ट अफ प्रोडक्सनलाई चाहिँ घटाउने, त्यो घटाउनको लागि इन्जिनियरिङ विधा चाहिँ उपयुक्त हुन्छ। यसमा चाहिँ सबै इन्जिनियरिङ विधाहरू अध्ययन गरेका हुन्छन् यो कृषि इन्जिनियरहरूले, तर विशेष रूपमा सम्बन्धित इन्जिनियरिङमा चाहिँ दखल राख्दछन् र यसरी दखल राखेर कृषि यन्त्रीकरण जसले कस्ट घटाउन सक्छ, माटोको खन्जो इरिगेसन स्ट्रक्चर लगायत यसको व्यवस्थापन र साथसाथै पोस्ट हार्भेस्ट टेक्नोलोजीसम्म चाहिँ यसले क्वालिटी बढाएर यसले चाहिँ प्रोडक्टको मूल्य समेत बढाउने काम गर्छ। र विशेषतः यो कृषिमा टेक्नोलोजीको प्रयोग गर्दाखेरि सुटेबल एग्रिकल्चर प्र्याक्टिस विथ सुटेबल टेक्नोलोजी हुन जरुरी छ, नत्र त कस्ट अफ प्रोडक्सन घट्दैन। यसको लागि हरेक स्थानीय तह, मैले विशेष जोड दिएको चाहिँ स्थानीय तहलाई, स्थानीय तहमा यो ल्यान्ड युज प्लानिङ गर्ने र ल्यान्ड युज प्लानिङ भनेको सुटेबल ल्यान्डमा सुटेबल युज गर्ने र त्यो गर्दाखेरि त्यो स्थानीय तहको पपुलेसनलाई स्थानीय तहबाट उत्पादन भएका चिजहरूले सरप्लस हुन्छ कि डेफिसिट हुन्छ त्यसको आधारमा प्लानिङ पनि गर्न सकिन्छ। र यो देशभरिको खेतीयोग्य जमिन तराई पहाड हिमाल गरेर करिब 30 लाख जति छ। हरेक दिन यो घट्दो छ। यो हरेक दिन घट्दोलाई सबभन्दा पहिला त हामीले यसलाई चाहिँ एउटा चाहिँ डिक्लेरेसन गरेर कृषि भूमिलाई चाहिँ घट्न दिनु भएन, अन्यथा हाम्रो कृषि भूमि नै हुँदैन। हामीले प्रविधि मात्रै प्रयोग गरेर यसको उपलब्धि हामीले हासिल गर्न सक्छौँ। त्यस्तै स्थानीय र प्रदेशमा सुटेबल जनशक्तिहरू, अब अहिले स्थानीय तहमा चाहिँ एकदम एप्रोप्रिएट जनशक्तिहरू चाहिँ राखेर काम गर्न जरुरी हुन्छ, जसले गर्दाखेरि हामीले त्यो कृषि क्षेत्रबाट चाहिँ बढी चाहिँ प्रतिफल पाउन सक्छौँ। र मैले यो इरिगेसन एरिया डिक्लेरेसनको कुरा गरेँ। तराईको भूभागहरू पनि धेरै ओगटिसकेका छ। अहिले चाहिँ ट्रान्सपोर्टेसन फेसिलिटी नभएको ठाउँमा यो रोड खुलेका छन्, यो रुरल रोड, कृषि सडक, अनि त्यस्तै यो डोजर मेकानिक्सले खोडेका सडकहरू खुलेका छन्, जसमा चाहिँ बस्ती घडेरीको रूपमा हुँदैछ, कन्भर्ट हुँदैछ। त्यसलाई हामीले तुरुन्तै रोक्नुपर्छ। सुटेबल भन्नाले सर्टेन डिग्री भन्दा बढी स्लोप भएको ठाउँमा चाहिँ यस्तो बस्तीहरू राख्न नदिने, कृषि गर्ने ठाउँमा कृषि गर्ने। 1-2 वर्ष अगाडि म फिलिपिन्समा चाहिँ गएको थिएँ। त्यो एउटा चाहिँ ठाउँमा उनीहरूले चाहिँ त्यस्तै काठमाडौँ भ्याली जस्तै छ, भ्यालीभित्र घरै बनाउन दिँदैन, सबै साइडमा घरहरू, भ्यालीमा चाहिँ स्ट्रबेरी खेती गरेर त्यसलाई चाहिँ एकदम सस्टेनेबल एग्रिकल्चरको रूपमा विकास गरेका छ। त्यस्ता क्षेत्रहरू अहिले नेपालमा पनि छन्। त्यसलाई हामीले तुरुन्तै ल्यान्ड युज प्लानिङ गरेर एग्रिकल्चर एरिया डिक्लेरेसन गर्न जरुरी छ। र यो अघि नै पनि डाक्टर साहबले भन्नुभयो, हरेक इन्जिनियरिङहरूको इनपुट्स हुन सक्छ, तर विशेष गरी यो क्षेत्रमा कृषि इन्जिनियरहरूको भूमिका चाहिँ इरिगेसन स्ट्रक्चर गर्नलाई, त्यस्तै सोइल एन्ड वाटर कन्जर्भेसन गर्नलाई, पम्प लाइन ट्युबवेल गर्नलाई, त्यस्तै
लाइभस्टक स्ट्रक्चरहरू गर्नको लागि यो विधा चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। यो कृषि क्षेत्रमा गर्ने भयो भने यो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि कृषिबाट चाहिँ उनीहरूले क्रान्ति गरेको यही मेन पावरलाई बढीभन्दा बढी प्रयोग गरेर भएको देख्छु। त्यसैले स्थानीय तह र प्रदेश तहमा यस्ता जनशक्तिहरू कमसे कम त्यो सिटिज क्षेत्र हेरेर त्यसमा चाहिँ यस्ता जनशक्तिहरूलाई बढीभन्दा बढी रोजगारी दिन जरुरी छ। मैले यो किन भनेको भने नेपालमा पनि पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसबाट हरेक वर्ष करिब 50 जना जतिको दरले उत्पादन भएको जनशक्ति अहिले चाहिँ हामीले धेरै ती जनशक्तिहरू बेरोजगार र विदेशमा गएको पाउँछौँ र ती विदेशमा गएका स्किल्ड अनस्किल्ड जनशक्तिहरू फर्केर आएपछि हामीले यसलाई कृषि क्षेत्रमा नै उपयोग गर्न सुटेबल हुन्छ जस्तो लाग्छ। र मैले यो हरेक स्थानीय तहमा भन्नु खोजे अर्को एउटा के हो भने प्रदेशमा युनिभर्सिटीहरू खुलेका छन्। ती युनिभर्सिटीहरूमा पनि यो कृषि क्षेत्रमा प्लानिङका क्षेत्रमा रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ हरेक स्थानीय तहबाट स्टुडेन्टहरू पढ्न आएको हुन्छ। त्यो स्थानीय तहकै स्टुडेन्टलाई त्यहाँको प्लानिङ र पपुलेसन सपोर्टिङ क्यापेसिटीका मोडलहरूमा युज गरेर त्यो जनशक्ति तयार गरेर त्यो स्थानीय तहको एउटा चाहिँ डेभलपमेन्ट एग्रिकल्चरल डेभलपमेन्ट प्लान तयार गर्न सक्यौँ भने त्यसबाट चाहिँ धेरै उपलब्धि लिन सक्छौँ जस्तो मलाई चाहिँ लाग्छ। र अन्त्यमा यी सबै कार्यहरू चाहिँ हरेक स्थानीय र प्रदेश तहमा गरेर कार्यान्वयन गरी रोजगारी प्रवर्धन गर्ने र उत्पादन बढाई यो कृषि क्षेत्रबाट आर्थिक वृद्धि गर्नु नै अहिलेको हाम्रो अवसर हुन सक्छ भन्दै म आफ्नो चाहिँ भनाइ अहिलेलाई यही हो। केही प्रश्नहरू जिज्ञासाहरू भए म फेरि उत्तर दिन तयार रहनेछु। धन्यवाद। धन्यवाद देव लुम्बिनीजीलाई। यहाँको अब केही अब श्रोताहरूको हामीहरूको केही प्रश्न भए अर्को यसपछि आउने नै छ। अब यसपछि हाम्रो प्रदेश नम्बर 2 का मान्य मन्त्रीज्यू जुन चाहिँ अब कृषि सम्बन्धी नै मन्त्रीज्यू हुनुहुन्छ, उहाँलाई चिफ गेस्ट एवं अब स्ल्यासमा प्यानलिस्टसम्म भनौँ भनेर चिफ गेस्टै हो उहाँको केही कुरा सुन्नलाई म अनुरोध गर्दछु। मान्य मन्त्रीज्यू। उहाँ हुनुहुन्न जस्तो लाग्यो, अघि हुनुहुन्थ्यो। साइलेन्ट। मान्य मन्त्री हुनुहुन्न? हजुर सर, उहाँ डिस्कनेक्ट हुनुभयो जस्तो लाग्छ। ल अब उहाँले जोइन गरेपछि फेरि गरौँला। अब साथीहरूको अब केही प्रश्न, केही जिज्ञासा, केही सुझावहरू भए पाऊँ भन्ने हिसाबमा फ्लोर ओपन गरौँ न त। पदनजीको प्रश्नमा चाहिँ के छ भन्दाखेरि व्हाट अबाउट द रिस्क एन्ड इट्स मिटिगेसन, सम इन्टरप्राइजेस विल फेल टु सर्टेन रिजन, हाउ टु प्रोटेक्ट देम एन्ड सेभ फ्रम ब्याङ्क्रप्ट अनि ह्याभ गिभन अ थट्स भनेर चाहिँ उहाँले भन्नुभएको छ। यो केही अब हाम्रो यो प्रोजेक्टहरू गर्दाखेरि चाहिँ केही रिस्कहरू हुन्छन्, त्यस पछाडि गएर कुनै अब प्रोजेक्ट फस्यो र अब लगानी उठाउन सकेन भने त्यसलाई चाहिँ कसरी समाधान गर्ने भनेर क्वेसन छ। लक्ष्मी सर। नमस्कार सरलाई धन्यवाद। यो चाहिँ कृषिसँग सम्बन्धित नभएर यो भनौँ न अहिलेको आर्थिक सङ्कटबाट गुज्रिने र कृषि पेसामा लाग्ने अथवा कृषि व्यवसाय गर्नेमा पनि यो समस्या अथवा यो रिस्क छ। यसलाई कम गर्न सक्ने दुईटा कुरा छन् भन्ने लाग्छ विशेष त। एउटा चाहिँ कृषि जुन छ त्यसको बिमा कृषि तथा कृषि भन्नाले यहाँ फेरि दोहोऱ्याउन चाहे कृषि पशुपालन, कृषि अनि खेतीपाती, पशुपालन, मौरी पालन सबै कुरा हो है, त्यो दोहोऱ्याउन चाहे हो। तिनीहरूको चाहिँ बिमाको व्यवस्था हुने, बिमाको व्यवस्था भयो भने उसले भनौँ न अब 75% 80% बिमाबाट पाउने छ भने केही थोरै चाहिँ लस हुने भयो, धेरै चाहिँ उसले त्यो बिमाबाट प्राप्त गर्ने हो जुन चाहिँ जेन्युन हुन पर्यो। एउटा त्यो रह्यो। दोस्रो चाहिँ उत्पादनको कुरा बिक्री नहुने अथवा बजारसम्म पुर्याउन नसक्ने जुन किसानले होस् अथवा त्यो व्यवसायमा लाग्ने होस् त्यो खेर फाल्न पर्ने परिवेश छ।
त्यसको लागि चाहिँ उसले एउटा समर्थन कुनै एउटा उचित मूल्य चाहिँ तोकेर अर्थात् जसलाई समर्थन मूल्य भनिन्छ त्यो समर्थन मूल्यमा चाहिँ सरकारले यदि बिक्री भएन भने किनिदिनु पर्छ। त्यति गर्यो भनेदेखि चाहिँ मलाई लाग्छ यो क्षेत्र चाहिँ रिस्कबाट रिस्क जिरो रिस्क त कहीँ पनि हुँदैन, केही पनि हुँदैन, एकदम मिनिमममा जान्छ भन्ने लाग्छ सर। मेरो दिमागमा अहिले आएको कुरा यति नै हो। हजुर अर्कोमा जाउँ। धन्यवाद सर। दोस्रो प्रश्नमा चाहिँ हाम्रो सुमन तामाङजीले राख्नुभएको छ, यो च्यालेन्जहरू के छन् एग्रिकल्चर सेक्टरमा नेपालको कन्टेक्स्टमा केही भनिदिन सक्नुहुन्छ कि भनेर चाहिँ उहाँले चाहिँ कोसिस गर्छु। म यो विज्ञ नै चाहिँ होइन, फेरि मैले कोसिस मात्रै गर्ने हो। अब यहाँ प्रेजेन्ट गरेको नाताले मलाई सोध्ने कुरा रह्यो। च्यालेन्ज भने 3-4वटा छन् भन्ने लाग्छ। एउटा चाहिँ पुँजीको नै च्यालेन्ज हो। त्यसकारण अहिले मैले भने पुँजी सुरुवाती रूपमा अब यहाँ पुँजी भन्नाले अहिलेको जुन कृषिमा लगानी भइरहेछ अहिलेको जस्तो दिने अनि वास्ता नगर्ने, त्यो मोनिटरिङ नगर्ने भयो भने चाहिँ त्यो खेर फाल्ने कुरा रहन्छ, विकास पनि हुँदैन, त्यो भद्रगोल। त्यसले मोनिटरिङ सहितको जुन एउटा अहिले भने नि अनुदान दिनुपर्ने कुरा जुन सरकारले छ त्यो चाहिँ केही वर्षको लागि दिनुपर्छ। एउटा अनुदानको पुँजी नै रह्यो। अनि अर्को सहुलियत ऋण उपलब्ध गराइदिनुपर्छ भनौँ न। यसरी त्यो पुँजीको लागि चाहिँ अहिलेको मिटिगेसन भनौँ न, रिस्क मिटिगेसन भनौँ न, यसलाई प्रोत्साहन गर्नको लागि त्यतातिर हुन्छ। दोस्रो भनेको अब यसमा च्यालेन्जेस भनेको अहिले भनेपछि नोक्सान परेर सकिने, कतैतिर ब्याङ्क्रप्ट हुँदाखेरि के गर्ने भन्ने कुरा आयो। त्यसलाई चाहिँ बिमा र त्यो उत्पादनलाई चाहिँ सरकारले किनिदिने कुरा रहन्छ। मूल कुरो चाहिँ पुँजीको र उत्पादनको कुरा। तेस्रो भनेको अहिलेकै कन्टेक्स्टमा हेर्दा चाहिँ म्यान पावर हो। अब विदेशबाट फर्केका साथीहरू नहुनु भनेदेखि त अहिले गाउँघरतिर काम गर्ने मान्छे नै भेटाइँदैन। त्यसैले हामीले त साँच्चै भने त्यसैले नै मैले यो टाइटल जानी बुझी नै राखे हो। यो कोरोना कहर चाहिँ कृषि क्रान्तिको लागि उहाँहरू फर्किनुहुन्छ, अवसर हुनसक्छ भन्ने लाग्छ होइन। अहिलेको हेर्दाखेरि कम्पनीको रूपमा हेर्दा पुँजी, जुन जनशक्ति र त्यसपछि आएर उत्पादन, त्यो रिस्क कसरी मिटिगेट गर्ने कुरा र त्यो उत्पादनलाई चाहिँ बजारसम्म पुर्याइदिने कुरा अथवा त्यो मूल्यमा आफूले उत्पादनको मूल्य पाउने कुरा चाहिँ यो छ। अब यसको लागि अब अर्को सरकारी पक्षबाट चाहिँ सही रूपमा एउटा हुन्छ नि, सरकारको इच्छा शक्ति चाहिँ सबभन्दा च्यालेन्जिङ देख्छु क्या। साँच्चै ठोस भएर गर्छु भन्ने इच्छा शक्ति भए जस्तो लाग्दैन। अहिलेको कृषि मन्त्रीज्यूले केही कोसिस त गर्नुभएको छ, फेरि पनि केही अपुग कुराहरू चाहिँ छन्। कृषि क्रान्ति गर्छु भन्ने कुरा र सुशासन अब गयो। अब भनिहालौँ न, अब के अरे, अब यो के भने कमिसन दिनुपर्ने चक्करतिर फेरि यो पेसा पनि जान थाल्यो। अहिलेको अन्यतिरको भयो जस्तै भनेदेखि यो पनि ठप खाने हुन्छ। त्यसमा चाहिँ अब हाम्रो सरकारले अहिलेकोले चाहिँ एकदम सुशासन भनेको छ, त्यो सुशासन चाहिँ दृढतापूर्वक लागू गर्नुपर्छ। यिनै कुराहरू राखेँ मैले, मेरो दिमागमा आएका कुराहरू चाहिँ। त्यस्तै गरी अर्को प्रश्न छ राजन झा ज्यूको। उहाँले चाहिँ यो कृषि क्षेत्रमा इन्जिनियरहरू बाहेक अरूले यो काम गर्न खोज्दाखेरि चाहिँ त्यसका चुनौतीहरू के हुन सक्छन् र समाधानको उपायहरू के हुन सक्छन् भनेर चाहिँ उहाँले चाहिँ क्वेसन राख्नु भएको छ। अब यसरी जाम, इन्जिनियर मात्रै होइन, इन्जिनियर त अहिले त्यहाँ 4वटा बक्स देखाएँ नि मैले। किसान के अरे परिवार, अनि त्यसपछि समुदाय होइन, अनि त्यसपछि आएर कृषि विशेषज्ञहरू, विज्ञहरू, अनुसन्धानकर्ताहरू, त्यस्तै आएर इन्जिनियर विशेषज्ञ विज्ञ र यसमा विकासमा लाग्ने इन्जिनियरिङ फिल्डमा राख्ने यी 4वटै समुदायको कुरा चाहिन्छ। अब त्यो साथसाथै व्यवस्थापकीय मोडेल भनेको छ भने व्यवस्थापकहरू पनि चाहिन्छ। चाहिँ उहाँहरू त्यो मोटामोटी सबै कुरा चाहिन्छ। अब व्यवस्थापन हाम्रो चाहिँ मूल कुरो प्रोजेक्ट म्यानेजमेन्ट छ। अब यहाँ बिबिए पढ्नु भएको साथीको हो जस्तो लाग्छ, मलाई लाग्छ यो क्वेसन आएको होइन। उहाँले चाहिँ प्रोजेक्ट म्यानेजमेन्टको एस्पेक्ट्समा हामी कमजोर नै छौँ। योसँग सम्बन्धित कुराहरू चाहिँ यसमा पनि, यो पनि एउटा भनौँ न कम्पनी सामुदायिक भयो भने सामुदायिक कम्पनी नाफामूलक कुरा हुने भएकाले कसरी के कुरा गर्ने, अहिले हाम्रो सरले राख्नुभएको, बदन सरले राख्नुभएको जस्तै के अपर्च्युनिटी हुन्छन्, यसको भनौँ बिजनेस प्लान कसरी अगाडि बढाउनु पर्छ, के आउँदाखेरि के कुरा भनौँ व्यवस्थापकीय पक्षहरूसँग विचार गर्नुपर्छ, समग्र कुराहरू चाहिँ पढ्ने भएकोले त्यो फिल्डमा काम गर्ने साथीहरूको लागि पनि अपर्च्युनिटी हुन्छ भन्ने लाग्छ। र अहिले देखाइयो नि त्यो अलिकति इन्जिनियर र उसको भूमिकामा विभिन्न कुराहरू गर्नुपर्ने कुराहरू भनेपछि त्यसमा कहाँनिर फिट हुन सक्नुहुन्छ आफ्नो पेसा हेरेर, आफ्नो भनौँ न शिक्षा हेरेर।
हेरेर त्यस्तातिर चाहिँ यो आफैले खोज्ने कुरा रह्यो भन्ने लाग्छ मलाई। भनौँ न कसलाई यसले यो यसले यो यसले यो भन्ने अहिले ठ्याक्कै भनौँ न भन्न सक्ने कुरा पनि भएन। उहाँको इन्ट्रेस्टको कुरा पनि रह्यो। यति नै कुरा राखेँ यस सन्दर्भमा चाहिँ। त्यस्तै गरी अर्को चाहिँ हामीलाई सुमनजीले चाहिँ एउटा सजेसन दिनुभएको छ। यो कृषि गर्दाखेरि चाहिँ सबैभन्दा अगाडि चाहिँ सोइलको स्टडी गर्नु चाहिँ महत्त्वपूर्ण हुन्छ र त्यसलाई चाहिँ पहिला सुरुमा कुनै कृषि गर्दाखेरि सबभन्दा सुरुमा चाहिँ पहिला सोइल टेस्टहरू गरेर मात्र गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ भनेर दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सजेसनको लागि। अर्को भनेको चाहिँ अर्को पनि लक्ष्मी भएको कन्सेप्ट एकदम राम्रो लाग्यो। प्रोजेक्ट बढी भएको हो कि सर परदेशमा 3वटा मात्र सञ्चालनमा ल्याउन सके प्रिटी फाइनेन्स नभए अलिकति स्टेबल बजेट इन्भेस्टमेन्ट हुन सक्थ्यो कि भनेर भन्नुभएको छ। धन्यवाद उहाँलाई पनि प्रतिक्रियाको लागि। त्यस्तै गरी अर्को छ हाम्रो दिपेन खत्रीज्यूले राख्नुभएको छ। उहाँले चाहिँ सबैभन्दा गाह्रो कुरा भने युवालाई कसरी एग्रिकल्चर सेक्टरमा आकर्षित बनाउने, कृषि क्षेत्रमा लागेपछि पनि लगानी डुब्दैन, नाफा लिन सकिन्छ भनेर भरोसा दिलाउन सरकार र सरकार निकायले तत्काल कस्तो कार्यक्रम ल्याउन सकिन्छ भनेर उहाँले सोध्नु भएको छ। मोटामोटी यो पनि म अहिले माथि भनिसकेँ भन्ने लाग्छ। एउटा 2-3टा कुरा रहेछ। उहाँहरूलाई एउटा अहिलेसम्मको कृषि पेसा चाहिँ कस्तो छ भनेदेखि एउटा नाफा पनि नहुने, त्यहाँ लाग्नेहरूलाई हामी सामाजिक दृष्टिकोणबाट साँच्चै भन्नु भने के अरे प्रेमपूर्वक पनि हेर्ने, अन्त केही नसकेर यसमा लाग्या हो है भन्ने दृष्टिकोण भनौँ हेयाको दृष्टिकोणबाट हेरिने किसिमको समस्या त्यहाँनिर छ। यो समस्यालाई अदर वे राउन्ड भनौँ न 180 डिग्रीमा फर्काउन सक्यौँ भने मलाई लाग्छ हाम्रा युवा साथीहरू यसमा आकर्षित हुनुहुन्छ। यसको लागि पहिलो कुरो चाहिँ अब यस अहिले भने जस्तै नाफामूलक हुने किसिमबाट जान पर्यो। त्यसको बारेमा हामीले थोरै अलिकति अगाडि बढाइसक्यौँ। त्यस्तै किसिमबाट आयो जुन हुन्छ नि हामीलाई हँसियाले घाँस काट अथवा त्यो हाम्रो एउटा बगैँचा घर अगाडि नै छ भने काट भनेर हाम्रा छोराछोरीलाई भन्यो भने मान्दैनन्। तर उनीहरूलाई त्यही मोबर अथवा कुनै कुरा दिएर लजाऊ त चलाऊ त भन्यो भने उसले मान्छन्। भनेपछि अलिकति यो जुन प्रविधिको प्रयोग गर्यो भने भने जस्तो एउटा चेन्ज जस्तो नयाँ किसिमको कुरा जस्तो लाग्छ। उहाँहरू त्यसले पनि आकर्षित हुनुहुन्छ। अनि त्यस्तै किसिमबाट अर्को चाहिँ हामी जुन अलिकति पढे लेखेका प्रबुद्ध भनिए नि मैले, ती साथीहरू चाहिँ त्यसमा नलागिदिने। हामी पनि उहाँहरूले सुरु गरेको कम्पनी होस् अथवा सहकारी होस् त्यस्तामा गएर सदस्य बनिदिने, आफूले जानेका कुराहरू पनि अलिकति बताइदिने, हौसला प्रदान गऱ्यौँ भने मलाई लाग्छ उहाँहरू उत्साहित हुनुहुन्छ। मूल कुरो उत्साहको छ र अहिले भने जस्तै उहाँहरूले गरेकोबाट आम्दानी हुने परिवेश चाहिँ सिर्जना गर्ने चाहिँ चुनौती छ। अहिले बिमाका कुरा भए होइन, अनि त्यसो भएको उत्पादनहरू किनिदिने कुरा भए यिनीहरूले चाहिँ त्यसको ग्यारेन्टी गर्छ भन्ने यो कुरा फेरि दोहोऱ्याउन चाहन्छु। यति कुरा गऱ्यौँ भने मलाई लाग्छ हाम्रा युवाहरू चाहिँ यसमा आकर्षित हुनेछन् भन्ने चाहिँ अपेक्षा हो मेरो। भीमा ढुङ्गाना उहाँ चाहिँ प्रदेश 4को माननीय सदस्य हुनुहुन्छ नीति तथा योजना आयोगको। म्याडम आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। धेरै धन्यवाद सर, हजुरहरूलाई यस्तो राम्रो कार्यक्रम अर्गनाइज गर्नु हो। सुन्नेको छ सर म बोलेको? गजब सुनिएको छ म्याडम। म ढिला भयो किनभने आज हाम्रो स्रोत समितिसँग चाहिँ बिहान 11 बजेदेखि मिटिङ थियो सर। अनि 4 बजेसम्म हामी उसमै सदमै भयौँ। अनि त्यसपछि अनि भर्खर आइपुगेर अनि छिटो जोइन गरेको, अलिकति सरको प्रेजेन्टेसन सुन्न पाएँ। अनि त्यसपछि अरू धेरै छुट्यो, पछि सरले सेयर गर्नु हुनेछ। मलाई चाहिँ त के अरे फेरि अर्को मिटिङ सुरु हुन लागेको भएर अनि त्यसमा चाहिँ मैले एउटा जिज्ञासा, यहाँहरू सबै अब कृषि इन्जिनियरिङ भएको र अब यहाँ हामीलाई पनि अत्यन्तै खड्केको कुरा भएको भएर फेरि यो मौका फेरि आउला नआउला, त्यही भएर केही जिज्ञासा चाहिँ म बोलेरै राख्छु है भनेर मैले अलिकति पालो आएको थिएन होला। पालोभन्दा अगाडि भने त्यसको लागि म क्षमा चाहन्छु। राखौँ सर? राख्नुहोस् म्याडम, चाहने भने उत्तर दिन्छु। स्योर स्योर। धन्यवाद सर। अनि के भनेदेखि सर अब जस्तो म आफू पनि कृषिको विज्ञ पनि होइन। अब सामान्य चाहिँ मलाई फेरि अब यो के अरे नीति तथा योजना आयोगमा बस्दाखेरि चाहिँ अर्थ र कृषि हेर्ने जिम्मा दिएको भएर जानी नजानी त्यसमा लर्खराउनु परेको छ सर होइन। अनि त्यसले गर्दा यो सिक्ने मौका नि पाएको छु र मैले चाहिँ अलिकति ग्याप फिल गरेको र मेरो यो छोटो अनुभवमा
कृषिमा अहिले हामीलाई एकदमै च्यालेन्ज भयो। अब हामीले प्रदेश सरकारले बजेट पनि त्यही अनुसार चाहिँ छुट्याउला, प्रायोरिटी पनि राख्ला। तर अब त्यति हुँदा हुँदै पनि कृषि भनेको उसले भन्नुभयो मोबाइल दियो भने बाबुहरूलाई खेलाइहाल्छन्, त्यसपछि अब कुटो कोदाले खेलाउनु त गाह्रै छ। त्यसले गर्दा मैले देखेको पनि अब हामीले कृषिमा लगानी गर्ने भन्यो सम्म जमिन जति धेरै जसो चाहिँ हाम्रो प्लटिङले जाने भयो। अब बाँझो जग्गा भनेको हाम्रो प्राय रहेको भनेको गाउँघरतिरको पहाडको त्यो हिल्ली एरिया भयो। अब त्यो हिल्ली एरियामा देखेको अहिलेको यङ जेनेरेसन नभनौँ, मिडल एजको मात्रै हुनुहुन्छ, धेरै जसो बुढाबुढीहरू हुनुहुन्छ। अब उहाँहरू पछि अब हामीले युथहरूलाई लगाउने भनेको मैले बुझे अनुसार चाहिँ युथहरू जब कृषिमा लाग्छ तब चाहिँ के अरे तब कृषिमा लाग्छ जब चाहिँ मेकनाइजेसन हुन्छ होला मैले बुझेको। र मेनेजरियल पार्ट चाहिँ युवाले गर्छ र जबसम्म मेकनाइजेसन हुन सक्दैन तबसम्म कृषिमा चाहिँ युवाहरूलाई हामीले जति नै गरे पनि त्यो न नाफामूलक हुन्छ न चाहिँ तपाईँको काहीँको कृषि गरेर पनि मान्छे धनी उही गभर्मेन्टले सब्सिडी दिएको आधारमा उहाँहरूले गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ अब एउटा चाहिँ मैले अस्ति हाम्रो पहिलो अघिल्लो सरहरूसँगकै मिटिङमा हजुरहरूले दिएको सुझाव अनुसार चाहिँ एउटा मोडेल तयार गर्दैछु कसरी सब्सिडीलाई चाहिँ ट्रान्सप्यारेन्स र अनि छिटोभन्दा छिटो हामीले दिन सक्छौँ र त्यसपछि कुन मोडलमा गइयो भने बढी प्रभावकारी होला भनेर एउटा मोडेल पनि मैले 1-2वटा मोडेल डेभलप गर्दैछु। त्यो पनि पछि मैले सरहरूसँग राय सल्लाह लिनेछु र सेयर गर्नेछु। अब रह्यो त्यहाँ के भने अब सपोज उहाँहरू जस्तो अहिले मोलको डोको बोकेर बनाम अहिले एकछिन सबै हामी एकैछिन यो सबै संरचना बिर्सौँ, सबैले आहाचिम्म गरेर त्यो हाम्रो बारीको काल्लामा पुगौँ, हामी जो जति यहाँ छौँ सबैजना बारीको काल्लामा पुगौँ, पुगिसकेपछिको त्यसपछि त्यो हलो जोत्ने सबै कुरा सम्झ्यौँ। अनि सम्झिसकेपछि त्यो मोल बोक्ने सम्झ्यौँ, तलबाट माथि धानको बोरा बोक्ने अथवा के छ त्यो कसरी त्यहाँको कृषि दिनचर्या चल्छ त्यो सम्झ्यौँ भनेपछि अब त्यसलाई हामीले सहज बनाउन त्यसलाई मेकनाइजेसन गर्न सक्यो भनेदेखि चाहिँ पहाडको हाम्रो चाहिँ जुन भिरालो जग्गाहरू छ त्यसमा कृषि गर्न चाहिँ सहज हुने होला मैले बुझेको, मेरो एकदम सर्फेसले। होइन भनेदेखि चाहिँ गाह्रो छ। त्यही भएर अहिलेको हाम्रो कृषि इन्जिनियरिङले अहिलेसम्म यस्तो होस् कि माथिको गराबाट नबोकिकन मोल सरर गरामा जाने प्रविधि हामीलाई चाहिएको, तर डेभलप कन्ट्रीहरूमा अब हाम्रो जस्तो डाँडाकाँडा अलिक कम होला अथवा त्यसलाई चाहिँ चक्लाबन्दी गरे होला, त्यसलाई एग्रो फरेस्ट्रीमा डेभलप गरे होला। अब हाम्रो चाहिँ के टोटल्ली अब ल्यान्ड युज पोलिसी त्यस्तो आउनु पर्यो। अब त्यस्तो डाँडाकाँडामा सबै एग्रो फरेस्ट्री गर्ने, खेती किसान सबै तल झर्ने, बस्ती एकातिर हुने सक्नु पर्यो। त्यो नभएको अवस्थामा यो गाजे माझे अवस्था कुनै पनि पोलिसी क्लियरली नभएको। तर अबको चाहिँ हामीले यो अहिले जुन तत्काल हुने समस्यालाई समाधान गर्न युवाहरूलाई लक्षित गरेर ट्रेनिङ प्याकेजिङदेखि लिएर तपाईँको सबै अब पुरै भ्यालु चेनमा नै सब्सिडी दिने भन्ने हिसाबले चाहिँ डेभलप गर्दैछौँ। त्यो भए तापनि जब मेसिन रन हुन सक्दैन भनेदेखि युवाहरू आउन सक्ने सम्भावना छ कि छैन एउटा, र अर्को कुरा त्यस्तो खालको चाहिँ हाम्रो ल्यान्डहरूको लागि चाहिँ कृषि इन्जिनियरिङ मलाई अब कृषि इन्जिनियरिङले समेट्छ या अरूले समेट्छ, इन्जिनियरिङले समेट्छ जस्तो लाग्छ त्यो प्रविधि ल्याउने कुरो। त्यसलाई चाहिँ तलबाट नबोकिकन माथि, माथिबाट नबोकिकन तल, त्यस्तो खालको चाहिँ प्रविधिको विकास भएको छ कि छैन मलाई अब त्यो अपडेट नभएर नि होला। यदि भएको छ नेपालमा भएको छ कि छैन मैले यही जिज्ञासा राखेँ सर। धन्यवाद म्याडम। अब यसो गरौँ, यसको अलिकति उत्तर चाहिँ हाम्रो बासु सरले दिनु होला। अहिले भनौँ न उसमै काम गरिरहनु भएको छ यही फिल्डमा। बासु सर तपाईँभन्दा म अलिकति छोटो केही राखौँ है त अलिकति, अनि त्यसपछि हजुरले है अब पहिलो कुरा चाहिँ जुन भन्नुभयो म्याडमले त्यो समस्या छ अहिलेकै जुन डोको बोक्ने र घाँस बोक्ने भनौँ न, तलबाट घाँस बोकेर माथि लाने, माथिबाट मोल बोकेर तल ल्याउने त्यो समस्या। यसलाई 3टा कुरा गर्न सकिन्छ भन्ने लाग्छ। एउटा चाहिँ जुन हाम्रो प्रोसेसिङको जुन बायोग्यासै निकाल्ने गोबर छ नि त्यसबाट बायोग्यास निकालेर के गरेर त्यो ठुलो डोका बोल्न सट्टा केही उसमा प्याकेजिङ गरेर लरी हुन्छ नि त्यस्तै किसिमका कुराहरू बनाउन सक्ने प्रविधि थुप्रै आएको छ। अनि त्यसपछि त्यसलाई चाहिँ अन्यत्र देशमा, हाम्रो देशमा के छ अहिले बासु सरले भन्नु होला, अब हाम्रो इलेक्ट्रिसिटीको व्यवस्था हुन सक्ने हो भनेदेखि त्यहाँबाट माथिबाट तलसम्म रोपवे जस्तो हुन्छ नि, रोपवेले तल ल्याउने होइन, त्यस्तो किसिमको गर्ने किसिमको कुरा आछ। मैले एउटा भिडियो पनि भेरी इन्ट्रेस्टिङ थियो, घाँसै पनि त्यो ट्याक्क लाएर त्यो उसमा हाम्रो केबल कार हुँदैन म्याडम, त्यो केबल कार जस्तो हुँदो रहेछ, त्यसमा केही कुरा राखिदियो, सट्ट कहाँ लाने हो त्यहाँ गएको छ, अनि त्यहाँ भएका कुरा चाहिँ सट्ट लाएर त्यो कहाँ हो कुन ठाउँमा रोक्ने के गर्ने त्यो त मिलाउन पर्यो, हाम्रो ठाउँ हेरेर
त्यो इन्जिनियर साथीहरू अब यसमा अहिले भने अटोमेसनमा गर्ने इलेक्ट्रोनिक्स इलेक्ट्रिकल साथीहरूले मेकानिकल इन्जिनियर कृषि इन्जिनियर साथीहरू हुनुहुन्छ फार्ममा कुरा गर्ने उहाँहरूले मिलाउनुहुन्छ यसरी चाहिँ गर्न सकिन्छ। अहिले म्याडमले भन्नुभयो जस्तै केही च्यालेन्जेसहरू चाहिँ छन् त्यति भन्दा भन्दै पनि फेरि अहिले भने जस्तै हामी डोको बोक्न लाज मान्ने भन्दा पनि हामीले डोको मैले डोको बोक्यो भने म्याडमले खिसिटिउरी गर्नुहुन्छ। समस्या चाहिँ त्यहाँनेरि छ होइन त्यो हो ल तपाईँले यसो डोको बोक्नुभएको छ यो गजबे गर्नुभयो भनेर त्यसमा चाहिँ अलिकति हामीले प्रोत्साहन दिने हौसला बढाइदिने काम एउटा एकातिर भनौँ न भावनात्मक समस्या पनि रहन्छ र अर्को टेक्नोलोजीले पनि त्यस्तो किसिमको गर्न सक्ने कुरा ट्र्याक्टरका हाते ट्र्याक्टरका आछन् मलाई लाग्छ एउटा गरोबाट अर्कोमा सार्ने प्रविधिको विकास गर्ने कुराहरू बिस्तारै हाम्रो आवश्यकता यदि सरकारले चाहिँ यसो गरौँ न भनेर भन्यो भने हाम्रा इन्जिनियर्सहरूले गर्नुहुनेछ। अझ विदेशमा पनि थुप्रै यस्ता कति ठाउँमा हाम्रा जस्ता देश त जापानमा पनि काम गरेकै छन् अन्त पनि होला नि भनौँ मलेसियातिर अन्त विभिन्न ठाउँमा विकास भए होलान् उनीहरूले के गरेका छन् तिर भनेर खोज्न पनि लागेको छैन। खोज्न गयो भने केही न केही भेट्टाइन्छ ठ्याक्कै अन्त जस्तै अन्त सेटमा पात्र त नहोला तर हाम्रोमा पनि बिस्तारै गर्न सकिन्छ सम्भावना छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ। अब बासु सरले यसमा अझ बढी प्रकाश पारिदिनु भयो भने जाति हुन्छ होला भन्ने लाग्छ। म्याडमले भनेको थोरै च्यालेन्ज चाहिँ छ अहिले सुरुमै भनौँ न के गर्ने कसो गर्ने भन्दाखेरि त्यो एउटा च्यालेन्ज म्याडमको पोइन्ट रिस्पेक्ट गर्दै मेरा कुरा यतिमा सकेँ। हजुर धन्यवाद सर। म त्यसमा हजुर म एउटा त्यसमा फेरि सरले जवाफ दिने भएपछि म अर्को कुरा के राख्न चाहन्छु भने यदि अहिले हामीलाई चाहिँ अब बाँझो जग्गा भन्ने सपोज त्यो यस्तो खालको चाहिँ हिल्ली एरियामा उहाँहरूलाई प्रमोट गर्दा ठिक होला कि बरु हरिजेन्टल र भर्टिकल मतलब उसमा स्टेपमा खेती गर्न लगाएर अलिक मोडर्न तरिकाले चाहिँ खेती गर्ने बरु चाहिँ त्यो भिरपाखामा नगइकन काठ एरियाहरूको जग्गालाई चाहिँ लिएर गर्दाखेरि चाहिँ बढी प्रभावकारी हुने के हुन सक्छ। उहाँहरू अब गाउँ फर्केर गएर गाउँमा गएर त्यो खेती गर्न सक्नु होला कि नसक्नु होला किनभने एक त प्रोडक्टिभिटी हुन सक्दैन म्यानुअल गरेपछि होइन सर। अब हामीले बुझे अनुसार अब उसले विज्ञानले भनेको जे छ त्यही पत्याउनु पर्यो होइन। प्रोडक्टिभिटी जब हुन्छ तब चाहिँ म्यानुअल भन्दा मेकानाइजेसन भएपछि प्रोडक्टिभिटी हाई हुन्छ भन्ने छ। प्रोडक्टिभिटी अलि बढी भएन भने प्रफिट पनि हुँदैन। प्रफिट नभएपछि युथहरू पनि तपाईँको निराशा हुन्छ। निराशा भएपछि त्यो पेसा छोड्ने हुन्छ। अघि सरले भन्नुभएको डोको बोक्दाखेरि हिंसा गर्छ तर ट्र्याक्टर बोकेर हिँड्यो भने हिंसा नगर्न सक्छ। त्यही भएर पनि त्यस्तो फरक भएको होला। त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ अब अहिले तिनीहरूलाई आउनेहरूलाई तत्काल अब आउनेहरूलाई चाहिँ हामीले चाहिँ अब पहाडमै जान सकेन भने अब त्यो उसमा चाहिँ के भन्छ ल्यान्ड थोरै छ तर त्यसलाई चाहिँ आकाशमा मतलब स्टेप थपेर त्यस्तो खालको उसबाट लान सकिन्छ कि अथवा हाम्रो ल्यान्ड छ होइन उहीँ जाने गाउँघरमै जाने तिनी ल्यान्डहरूलाई नै बनाएर गर्ने भन्ने जान चाहिँ के चाहिँ उचित होला। र अनि अर्को कुरा चाहिँ बरु अब तपाईँको पहाडको जग्गालाई चाहिँ फलफुल लगाएर फलफुललाई त्यति धेरै लेबर नचाहिने हुन थाहा छैन है तर मैले बुझे अनुसार चाहिँ जुन चाहिँ तरकारीहरूलाई रेगुलर गर्ने बालीलाई भन्दा अलिक कम र त्यसलाई एउटा म्यानेजमेन्ट गर्ने टिम बनाएर छोडिदिएपछि चाहिँ हुने र उसलाई चाहिँ बढी हाम्रो चाहिँ एकदमै लेबर चाहिनेहरूलाई चाहिँ त्यो मोडलबाट गर्ने के चाहिँ गर्दा होला र त्यस मैले यो पनि प्रश्न मैले यहाँ जोडेँ। हस् धन्यवाद सरको चाहिँ अघिको उत्तरको लागि। धन्यवाद म्याडम। बासु सर नमस्कार म्याडमलाई नमस्कार प्रश्नको लागि। मैले छोटकरीमा म्याडमको जिज्ञासालाई कसरी सम्बोधन गर्न चाहेँ भने एउटा त मैले अघि नै पनि भने सुटेबल एग्रिकल्चर प्र्याक्टिस सुटेबल टेक्नोलोजी भने त्यसको भनाइको मतलब के हो भने युथलाई आकर्षण गर्नलाई अलिकति युथ फ्रेन्डली गर्ने एउटा कुरा हो। युथ फ्रेन्डली भन्नाले म्याडमले भने जस्तै अब मेकानाइजेसनमै जानुपर्छ। मेकानाइजेसन भएपछि त्यो हुन्छ। अर्को सुटेबल इरिगेसन एग्रिकल्चर प्र्याक्टिस भनेको म्याडमले अघि भने जस्तै भिरपाखा जस्तो टेरेसहरूमा हर्टिकल्चर सुटेबल छ भने हर्टिकल्चरमा जाने त्यसमा हुन्छ। अनि जुन ट्रान्सपोर्टेसनको कुरा गर्नुभयो अहिले हामीले बागलुङ र धादिङमा चाहिँ प्र्याक्टिसमा आएको ग्राभिटी रोपवे भन्छ। त्यो इनर्जी बिना नै रोपवे चलाएर त्यो ट्रान्सपोर्टेसन गर्ने एउटा त्यो माध्यम हो तर त्यति धेरै ठाउँमा पपुलर भएको छैन। त्यसमा पनि प्रब्लम होला इन्भेस्टमेन्टको। त्यो गभर्मेन्टले गरिदियो भने सम्भव छ एउटा त्यो। अर्को चाहिँ यिनीहरूलाई एट्र्याक्सन गर्नको लागि सबभन्दा पहिला सब्सिडी नै हो। गभर्मेन्टले सब्सिडी दिन्छ चाहे सहरमा बस नजिकको ठाउँमा बस अथवा पहाडमा जाऊ। पहाडमा त्यही अनुसारले सब्सिडी बढाइदिने र
सहरमा अलिकति कम भए पनि उनीहरूको एक्सेसिबिलिटीको हिसाबले सहरमा गर्छन्। म्याडमले भने जस्तो अहिले हाइड्रोपोनिक्सहरूको कुराहरू, लेयरमा खेती गर्ने कुराहरू, पाइपमा खेती गर्ने कुराहरू पपुलर छ। अहिले उदाहरणको लागि ललितपुरको हरिसिद्धिमै यो एउटा चाहिँ इन्टरप्रेन्योरसिप हिसाबले त्यहाँ चाहिँ खेती भइरहेछ। त्यस्तै किसिमले चाहिँ उहाँहरूलाई चाहिँ भिजिट गराएर त्यतातिर एट्र्याक्सन गर्न सक्यो भने हुन्छ। र सुरुमै मैले भने यो चाहिँ हरेक स्थानीय तहमा गर्नु जरुरी छ, ल्यान्ड युज प्लानिङ। अनि जुन गर्नलाई त्यति सजिलो नभए पनि युनिभर्सिटीहरूसँग टाइअप गरेर त्यही क्षेत्रको विद्यार्थीहरूलाई गर्यो भने तिनीहरूले एउटा चाहिँ प्लान तयार गरिदिन्छ जुन चाहिँ प्र्याक्टिकल हुन्छ, त्यसलाई एप्लाई गर्न सजिलो हुन्छ र ती युथहरूलाई चाहिँ त्यतातिर आकर्षण गर्न सकिन्छ। अब सजिलै आकर्षण हुँदैनन्, उनीहरू बेरोजगार भएपछि त्यो केही न केही गरौँ भन्ने उसमा जान्छ र त्यसलाई अलिकति इन्स्टिट्युसनल मोटिभेसन पनि जरुरी छ। हामीले टेक्निकल सुविधाको साथसाथमा यो इन्स्टिट्युसनल सपोर्ट पनि डिफ्रेन्ट लेभलका गभर्मेन्टहरूले दिनु जरुरी छ। त्यही नै एउटा अहिलेको लागि समाधान होला। धन्यवाद। थ्याङ्क यू। धन्यवाद हजुर, धेरै धन्यवाद सर। हामीले चाहिँ एउटा कृषि इन्क्युबेसन सेन्टर पनि खोल्दैछौँ सर गण्डकी प्रदेशमा। यहाँ धेरैजना हुनुभएको भएर म चाहिँ के वेलकम गर्न चाहन्छु कि त्यहाँ युवाहरू पनि देखिराखेको छु। अनि त्यसपछि अरूले पनि यो म्यासेज पुऱ्याइदिनु होला त्यस भन्ने हिसाबले पनि मैले चाहिँ यो कुरा चाहिँ यहाँ फ्लोरमा राखेको। धन्यवाद सर, सरको चाहिँ लागि मेरो जिज्ञासा मेटाइदिनु भयो, यसको लागि धेरै धेरै खुसी लाग्यो परिचय भयो। हजुर, यहाँ चाहिँ हाम्रो फेरि त्यो आन्तरिक मिटिङ छ भनेर मलाई उताबाट इसारा गर्नुभएको भएर मैले अगाडि प्रश्न राखेँ। म त्यहाँ जब सुरु हुन्छ म निस्कने छु, त्यो मलाई यहाँले क्षमा गर्नु होला। म ननिस्कने सुनिरहेको छु, निस्केपछि म सुटुक्क निस्कने छु, त्यसको लागि म क्षमा चाहन्छु। हस्, धन्यवाद। हस्, धन्यवाद म्याम। मैले अघि चाहिँ प्राप्त सूचना अनुसार चाहिँ मैले वृन्दा भने, सरी म्याम है। होइन, ठिक छ, ठिकै छ। त्यस्तै गरी अब हामीले चाहिँ समयको अभावले गर्दाखेरि हामी धेरै क्वेसनहरू चाहिँ लिन सकिँदैन। अब 2-4 वटा क्वेसनहरू मात्र लिन्छौँ। कतिपय प्रश्नहरू चाहिँ रिपिटेड पनि भएका छन् है। अर्को प्रश्नमा चाहिँ म सङ्गीत लामिछानेज्यूको प्रश्न राख्न चाहन्छु। उहाँले लेख्नु भएको छ, अनुदान र सहुलियत ऋण पनि झोला वाला कृषि फारमले मात्र पाइरहेका छन्, वास्तविक किसानलाई राहत भन्ने अझै पनि थाहा छैन। यस्तो राजनीतिक व्यवस्था हुँदासम्म कसरी वास्तविक कृषकले कसरी राहत महसुस गर्लान् भनेर चाहिँ उहाँले प्रश्न गर्नुभएको छ। लक्ष्मी सर, तपाईँको माइक म्युट छ। त्यो राजनीतिक प्रश्नको जवाफ दिन त गाह्रो छ मलाई। मैले अहिले छोटो इङ्गित गरेँ, दुईटा पारदर्शिता र जवाफदेहिता चाहिँ त्यहाँ काम गर्नेको चाहियो। यो चाहिँ सरकारी अङ्गमा बस्नेदेखि लिएर तल भनौँ न फिल्डमा काम गर्नेसम्मको चाहिन्छ। त्यसको लागि कडा नियमन हुने र जसले गलत काम गर्छन्, मैले एउटा सानो उसमा त लेखेको थिएँ, यस्तो मान्छेलाई चाहिँ 5 वर्षसम्म कैदमा राख्नेदेखि लिएर उसको त्यो हुन्छ नि कतैतिर सरकारी सेवा सुविधा नपाउने किसिमको एथिक काम गर्नेलाई चाहिँ दण्डको व्यवस्था र त्यसपछि सही काम गर्ने चाहिँ प्रोत्साहन, राष्ट्रिय पुरस्कारहरू भनौँ न। हाम्रो देशको सबभन्दा ठुलो पुरस्कार नै कि एउटा कृषकलाई दिउँ अथवा त्यस्तो राम्रो पेसा गर्नेहरूलाई दिउँ भनेदेखि हुन्छ होला भन्ने लाग्छ। तपाईँले भने सही हो। अब यो समस्या छ, फेरि यी समस्याहरूलाई कसरी हल गर्ने भन्ने कुरा त तपाईँ हामीहरूको प्रेसर, तपाईँ हामी नै इमान्दार भएर निगरानी गऱ्यौँ भनेदेखि सबैलाई जानकारी गरायौँ भने हुनसक्छ भन्ने लाग्छ। त्यसैले यो चाहिँ मलाई लाग्छ घर घरमा परिवारलाई दिने अथवा 1-2जनालाई दिने भन्दा पनि सामुदायिक संस्था भनियो नि, सामुदायिक कृषि कम्पनी अथवा सामुदायिक कृषि सहकारी छ, त्यस्तोलाई दिने र त्यस्तोको मोनिटरिङ गर्दाखेरि चाहिँ उचित हुन्छ होला भन्ने चाहिँ मेरो भ्यू हो। यति नै राख्न सकेँ यसको बारेमा। यस्तै गरी अर्को प्रश्नमा चाहिँ मैले यहाँ पदन सरको प्रश्नलाई चाहिँ प्राथमिकता दिन खोजेँ। उहाँले चाहिँ यो गभर्मेन्ट सम्बन्धी नै प्रश्न राख्नु भएको छ। सरलाई मैले प्रश्न चाहिँ माइक अनम्युट गरेर मौखिक रूपमै राखिदिनुहुन्छ कि भनेर मैले रिक्वेस्ट गरेँ सर। थ्याङ्क यू। लक्ष्मी सरलाई यो अति नै इम्पोर्टेन्ट टपिक ल्याइदिनु भएकोमा धन्यवाद छ। र यसलाई पनि यो
टपिक्सलाई अगाडि ल्याइदिनु भएकोमा धन्यवाद छ। मैले राख्न खोजेको एउटा चाहिँ प्र्याक्टिकल सोल्युसन्सहरू कसरी ल्याउने भनेर हामी चाहिँ अहिले कोभिड-19 को जुन हामी इकोनोमिक यो स्लो डाउनको कुरा गरिरहेका छौँ त्यसलाई रिजेनेरेट गर्नु पर्यो। अब हामी प्रोजेक्टलाई जिरो लेभलबाट सुरु गरेर सक्दैन हामीले हैन। प्रोजेक्टको 6 वटा फेजलाई क्रस गरेर गइराख्नु भयो भने टाइम पनि लाग्छ, मान्छेहरू फ्रस्ट्रेट हुन थाल्छन्। त्यो हिसाबले हामीले बेस्ट प्रोजेक्टहरू कलेक्सन गरेर एउटा प्रोजेक्ट ब्याङ्कहरू बनाउन सक्यो भने कसैलाई मलाई चाहियो भनेपछि ल यो प्रोजेक्ट छ कुन ठाउँमा जानुहोस् यसरी गर्न सक्छ, तपाईलाई यति एडभान्टेज पाउँछ, यसरी चाहिँ म्यानेज हुन्छ भनेर एउटा हामीले गाइडलाइन तयार गर्न सक्यो भने त्यसको इफेक्टिभनेस बढी हुन्छ जस्तो मलाई लागेर मैले क्वेसन राखेको हो। हामीसँग चाहिँ बेस्ट प्र्याक्टिसहरू पनि छन् हैन। त्यस्तै हामीसँग चाहिँ प्रोजेक्ट ब्याङ्कहरू पनि थुप्रै होला। त्यो गभर्मेन्टको सेल्फहरूमा कन्सल्टेन्टको सेल्फहरूमा कहाँ लुकिरहेको होला, त्यसलाई हामीले चाहिँ पब्लिकली कसरी बाहिर ल्याउने, त्यसलाई ऱ्यासनल्ली एउटा चाहिँ यो न्यू कन्टेक्स्टमा इकोनोमीलाई रिजेनेरेट गर्ने तरिकाले हामीले गाइडलाइन्सहरू र चाहिँ एउटा ट्रुली यो हाम्रो चाहिँ इन्जिनियरिङ कमिटीले डाइरेक्टली इम्प्याक्ट हुने गरेर एग्रिकल्चर सेक्टरमा जो जान चाहन्छन् उनीहरूलाई कसरी हेल्प गर्ने भनेर एउटा मेकानिजम निकाल्नु पर्यो, एउटा प्लान निकाल्नु पर्यो। त्यसमा बढी ध्यान दिने हो कि भनेर एउटा पार्ट त्यो भयो। अर्को चाहिँ अहिलेको जुन हाम्रो एग्रिकल्चरको इन्फ्रास्ट्रक्चर छ, जति इन्स्टिट्युसन छ सबै डिप्राइभ छन्। अब जुन किसिमको एग्रिकल्चर प्रडक्टहरू हामी चाहिँ फार्म ल्यान्डमा छ त्यसलाई मार्केट बनाउन सक्दैन, किन्ने मान्छे पनि छैन, बेच्ने मान्छे पनि छैन, म्यानेज गर्ने मान्छे पनि छैन। त्यसैले त्यो कम्पोनेन्टलाई जहाँ विकनेस छ त्यहाँ इन्जिनियरिङ कमिटी यो सोसियल फाइनेन्सियल कमिटीहरूलाई इन्टिग्रेटेड कमिटी बनाएर कसरी हेल्प गर्ने भनेर त्यसै जानुपर्छ कि जस्तो मलाई लागिरहेछ। हामीले ग्यापलाई चाहिँ क्याच गरेर ग्यापलाई कसरी मिनिमाइज गर्ने र लोकल इकोनोमीलाई कसरी रिजेनेरेट गर्ने भनेर त्यो एउटा भिजन ल्याउनु पर्यो जस्तो लाग्छ। त्यो मैले थ्याङ्क यू। प्रधान सरलाई हेलो हजुर सर धन्यवाद। सरले भनेको कुरा ग्यापलाई चाहिँ कसरी मिनिमाइज गर्ने भनेर त्यो पार्टलाई अलिकति ध्यानमा पुर्याउनु पर्यो कि भनेर एकदम बदन सरलाई धन्यवाद। उहाँले एकदम प्र्याक्टिकल कुरा राख्नु भएको छ, त्यसको जवाफ मसँग मैले दिन सक्ने पनि सायद हुन्न होला। यहाँले जे राख्नुभयो एकदम उचित छ। अब यो जुन सरले जुन बैङ्क भन्नुभयो नि प्रोजेक्ट्स बैङ्कहरू, त्यसको लागि चाहिँ अहिले लोहनी सरले पनि थोरै इङ्गित गर्नुभयो। स्थानीय स्तरमै पनि भनौँ न, स्थानीय स्तरमा जहाँ चाहिँ इन्जिनियर त्यसपछि विशेषज्ञहरू हुन सम्बन्धित र त्यसपछि त्यहाँका जनप्रतिनिधिहरू समेत पनि बसेर भएर हामी डिटेल्समा एकदम हुन सकेन भने फिजिबिलिटी लेभलमा हुन सकेन भने फिजिबिलिटी लेभलमा भए पनि यति नाफा नोक्सान यो हुन्छ भन्ने जुन हुन्छ नि कस्ट बेनिफिट एनालाइसिससम्मको मोटो गरिदिन सकेर अब सुरुमा हजुरले भने जस्तै यो 2-4 महिनामा चाहिँ आएर ल यहाँ यो छ यसरी जान सक्नुहुन्छ है भनिदियो भने सहज हुन्छ। एकदम राम्रो कन्सेप्ट हो। कसरी जाने चाहिँ मलाई नि आइडिया छैन सर। अब कसरी जाने मभन्दा हजुरहरू नै सिनियर हुनुहुन्छ, यसमै पोख्त हुनुहुन्छ। हजुरहरूले भनौँ न हामी सबैलाई आइडिया दिने कुरा पनि हो। अब यो खालि कृषिको क्षेत्रको मात्रै होइन, अरू क्षेत्रमा पनि यही समस्याहरू छन् भनौँ न। यो जुन बैङ्क के प्रोजेक्ट बैङ्कको चाहिँ यो मात्रै होइन, हाइड्रो पावरमा पनि छ, अरू इन्डस्ट्रियल सेक्टरमा पनि छ। हामी के भइरहेछ भने हजुरले भने जस्तै यो सरस्पष्ट रूपमा जसको दिमागमा जुन बेला जे आउँछ त्यही गरिदिने जुन एडक बेसिसमा गरिरहेछ, त्योबाट पनि हामी अलिकति बच्न सक्थ्यौँ। त्यो सरको आइडियालाई एकदम भनौँ न रिस्पेक्ट गर्न चाहेँ होइन सर। त्यस्तै आएर अब हुँदै जाँदाखेरि भूमि बैङ्कको पनि कुरा गर्न पर्छ कि त्यो कुरा अलिअलि आइरहेको डिटेलमा अब थ्योरिटिकल भन्दा पनि प्र्याक्टिकल कुरालाई ल्याउन खोजेको हो। अहिले हामीसँग लोकल गभर्मेन्ट छ, एउटा मात्र हामीसँग के छैन भने हाम्रो एक्सन प्लान कसरी एक्सनमा जाने, ग्रासरुटमा कसरी जाने भनेर हामीसँग कुनै किसिमको चाहिँ हाम्रो भिजन पनि छैन, प्लान पनि छैन। त्यसैले एनइएसले यो पोइन्टलाई चाहिँ कमसेकम सानो एउटा ठाउँमा चाहिँ एक्सेसको ठाउँमा हामी यो प्रोग्राम गर्छौँ भनेर एउटा डेमोन्स्ट्रेसन प्रोजेक्टहरू गर्न सक्यो भने हामीले चाहिँ यो डाइरेक्टली हामीले सोसाइटीलाई देखाउने कुरा, एडभान्टेज कुराहरू गर्न सक्छौँ।
त्यसले एक्सनमा जाने कसरी भनेर एनइएसले ध्यान दिने हो कि भनेर मैले प्रपोजल गरेको हो। Thank you very much. अरू पार्ट चाहिँ हामी एउटा काम सुरु गरौँ अनि अरू प्यारलली अरू गर्दै जाउँ न। सबै कुरा एकैचोटि गरेर हुँदैन। सानो सानो कुरा गर्दै गर्दै एउटा स्टेप गर्दै गर्दै जाउँ अनि ठुल्ठुलो कुराहरू पछि गएर गरौँला। अब ठुल्ठुलो कुरा गर्ने सानो सानो नगर्ने। हामी त अलमलमा अब कति वर्ष बिताइसक्यौँ होइन। हाम्रो होल लाइफ चाहिँ खालि कागजमा मात्रै गइसक्यो नि त हाम्रो होइन। त्यस एक्सनमा गएको छैन। त्यसलाई चाहिँ हाम्रो इन्स्टिट्युसनहरूले कसरी जाने भनेर चाहिँ हामीले लाग्नु पर्यो जस्तो लाग्छ मलाई। थ्याङ्क यू। थ्याङ्क यू सर। अब मैले सरलाई थ्याङ्क यू आएका अरू केही मेरो एन्सरको छैन सर। सरले भनेको कुरालाई चाहिँ मेरो अरू कसैले त्यसमै एन्सर सरले सोधेको कुरामा यहाँ उपस्थित महानुभावमध्ये कसैले अलि एड्रेस गर्न सक्नुहुन्छ अथवा यसरी गरेर भन्ने सरले एन्सरै पनि खोज्नु भएन, यसरी जाम भन्न खोज्नु भयो भन्ने लाग्छ। हामी अलिकति ठोस जस्तै नेपाल इन्जिनियरिङ सोसाइटीले नै पनि यसमा पहल लिन सक्ने कुरा हुनसक्छ भन्न खोज्नु भएको कि भन्ने लाग्छ। र यसमा बदन सरको जुन एक्सपिरियन्स छ यसलाई चाहिँ हामीले भनौँ न देशको लागि प्रयोग पनि गर्न सक्छौँ भन्ने चाहिँ मेरो भनाइरह्यो। सरको भनाइमा चाहिँ यति नै भन्न सकेँ सर। एउटा अन्तिममा एउटा प्रश्न लिन्छु। हाम्रो समय धेरै नै लिइसकेका छौँ र त्यस समयको कारणले गर्दाखेरि हामीले धेरै प्रश्नहरू लिन सकेनौँ। त्यसका लागि म सबै प्रश्न राख्नेहरूसँग क्षमा प्राप्ति गर्न चाहन्छु। लगभग अब धेरै प्रश्नहरू चाहिँ यसको च्यालेन्जेसहरू त्यस पछाडि गएर आएका मोडलहरूले चाहिँ कसरी अब यो कृषिको मोडललाई कसरी लग्यो भने चाहिँ हामीले बेस्ट अप्टिमम आउटपुटहरू चाहिँ लिन सकिन्छ भनेर चाहिँ राख्नुभएको छ। मोस्ट अफ द क्वेसनहरू एड्रेस गरौँ, कोही क्वेसनहरूलाई चाहिँ अब हामीले एड्रेस गर्न सकेनौँ होला, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। त्यस्तै गरी अब म एउटा चाहिँ अन्तिम प्रश्नको रूपमा चाहिँ यहाँ शिक्षा जीले चाहिँ एउटा प्रश्न राख्नु भएको छ। यो अलिकति मार्मिक पनि रहेको हुँदा अलिकति सुदूरपश्चिमतिरको भेगलाई समेटेर उहाँले चाहिँ एउटा क्वेसन राख्नु भएको रहेछ। म यो क्वेसनलाई चाहिँ राख्न चाहन्छु। नेपालको केसमा अझै यस्तो ठाउँहरू छन् सुदूरपश्चिममा जहाँ मान्छेहरूलाई रेगुलर डेली वर्कको लागि आवत जावत गर्नलाई त्यही रोपवे अभावमा धेरै मुस्किल छ। अझै वर्षाको समयमा डेली सामानको लागि आवत जावत गर्न नि मुस्किल छ। स्टुडेन्टहरू खोला तर्न नसकेरै स्कुल जाँदैनन् भन्ने के नेपाल जस्तो कन्ट्रीमा सरले भन्नुभयो जस्तो माल बोक्न, घाँस ओसार पोसार गर्न, एग्रिकल्चरमा आवश्यक सामानहरू ओसार पोसार गर्न रोपवे जस्तो टेक्नोलोजी त्यति सजिलै इम्प्लिमेन्ट गर्न सकिन्छ होला भनेर उहाँले चाहिँ अलिकति सुदूरपश्चिमलाई सम्बोधन गरेर चाहिँ एउटा प्रश्न राख्नु भएको छ। सर प्लिज। शिक्षा बहिनी थ्याङ्क यू भेरी मच। तपाईँको यो भनौँ न हाम्रो परिवेश अहिलेको जे छ त्यसलाई नै ठ्याक्कै चित्रित गर्नुभयो त सही हो। हामी धेरै कुरामा पछाडि छौँ। फेरि पछाडि छौँ भनेदेखि पछाडि भएकै कुरालाई हेरेर अगाडि जाने सपना देख्ने अथवा त्यसको कार्यक्रम बन्न नबनाउने गरेर नि भएन। उपाय अब के हो त भने अहिले त्यो छ भने अगाडि जाने के हो त, यो क्षेत्रमा के गर्दाखेरि हुन्छ त भन्ने कुरा मैले देखाउन कोसिस गरेको हुँ। हो तपाईँले भनेको अहिले च्यालेन्जेसहरू अहिले सरहरू मिसहरू जुन यहाँ आयो नि क्वेसनहरू आयो त्यहाँबाट नि थुप्रै च्यालेन्जेस छन्। म पनि एउटा यो विषयको विज्ञ बेसरी नभए पनि केही कुराहरू यहाँ उद्घार गरिदिँदाखेरि अहिलेको च्यालेन्जलाई दुईटा च्यालेन्ज भनौँ अर्थतन्त्र तहस नहस हुँदै गएको छ त्यसलाई उकास्नको लागि त्यसमध्येको नि खाद्य सुरक्षा चाहिँ भेरी इम्पोर्टेन्ट भएकाले यसरी जान जरुरी छ है। नत्र चाहिँ हामी भोलि आज यो अस्थिलो परिवेशमा छ झन् हामी चाहिँ जुन तावाबाट निस्किया माछा भनौँ न भुङ्ग्रामा पर्ने ठाउँमा जाँदैछौँ है भनेर एउटा इङ्गित गर्न खोजेका एउटा त्यो विषय रह्यो। अहिले तपाईँले भनेका विषयहरू शिक्षासँग सम्बन्धित र आधारभूत जुन सुविधाहरू जहाँ जहाँ पुग्न पर्ने थियो त्यो ठाउँमा नपुगेको कुरा त्यो सरकारले गर्ने कुरा रह्यो। त्यसमा सरकार लाग्नुपर्छ भन्ने भनाइ मात्रै राख्न सक्ने भए च्यालेन्जेस छन्। फेरि पनि मैले यहाँ आजको प्रेजेन्टेसनमा खालि म के भन्न थाल्छु भने यो विज्ञ नभएको कारणले यो बिचको मान्छे त्यो आधी गाग्रो छचल्किन्छ भन्छ नि, म त आधी गाग्रो पनि होइन। म त एक गाग्रेमा एक लोटा पानी हो, तलकोले अलिकति झन्झुङ्गु पार्न खोजेमा यहाँ पानी रहेछ भन्ने जानकारी भए जस्तै अलिकति केही विषयवस्तुहरू उठान गरिदिन पाएँ भने यहाँहरू जस्ता अरूको पनि जिज्ञासाहरू यसलाई यसरी होइन यसरी जान सकिन्थ्यो, यो चाहिँ प्रयोग गर्न सकिँदो रहेछ अथवा के गर्न सकिन्छ भन्ने कुरा अहिले सरहरू म्याडमहरूबाट आयो।
ती विषयहरू पनि प्रवेश गर्न पाउँछन्, छलफल पनि गर्न सकिन्छ र यसलाई अगाडि बढाउनको लागि एउटा कम्तीमा पनि मार्ग प्रशस्त हुन सक्छ कि भनेर राखेको हुँ। यति नै कुरा राखेँ। अहिले तपाईँले च्यालेन्जेस छन् त स्वीकार गर्छु। फेरि च्यालेन्जेस हुँदा पनि हामी अगाडि बढ्ने हो भनेदेखि समृद्धिको मार्गतिर सोच बनाउने हो भने यो कुरा गर्न आजको दिनमा चाहिँ एकदम जरुरी छ भन्ने चाहिँ मेरो भनाइरह्यो। हस्, नमस्कार। हस्, धन्यवाद सर। हामीले यो प्रश्नोत्तर सेसनलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छौँ र अब मैले चाहेर पनि सबै प्रश्नहरू लिन सकिनँ। केही म्याक्सिमम प्रश्नहरूलाई चाहिँ लिने प्रयास गरेँ। यसको लागि जति पनि प्रश्नहरू लिन सकेन त्यसको लागि म एकदम क्षमा प्रार्थी छु। त्यसैले अब यो कार्यक्रमलाई चाहिँ अब ढिला नगरिकन अगाडि बढाउनु हुन र अब क्लोजिङ को लागि चाहिँ क्लोजिङ तर्फ चाहिँ अब हामी चाहिँ क्लोजिङ तर्फ जाँदैछौँ र त्यसैले अब म यो कार्यक्रम चाहिँ हरिराम सरलाई चाहिँ अब हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद छ सर। हरिराम सरलाई 1 मिनट एउटा वाक्य मात्रै भने। म नेपाल इन्जिनियरिङ सोसाइटीलाई जुन आज मैले प्रेजेन्ट गरेका स्लाइड्सहरू छन् मैले नसला म्याडमलाई पठाएको छु। उहाँले तपाईँहरूको वेबसाइट छ भने त्यहाँ राखिदिन सक्नुहुन्छ। अनि अर्को यसमा छलफल छ, यो छलफलकै लागि हो र मेरो फेसबुकमा मैले अपलोड गर्ने कुरा चाहिँ सम्पूर्णलाई जानकारी गराउँछु। यो अवसर दिनुभएकोमा आयोजकलाई पुनः धन्यवाद दिँदै मैले बिदा हुन्छु। हस्, नमस्कार। धन्यवाद छ हाम्रो डाक्टर लक्ष्मी देवकोटा ज्यूलाई र अब हाम्रो प्यानलिस्ट हाम्रो लोडी सरलाई र साँच्चै नै यो प्रश्न र जिज्ञासा र सुझाव दिने मित्रहरूलाई पनि एकदम राम्रो सुझावहरू आएको छ। उहाँहरूलाई पनि धन्यवाद छ। मैले यसमा के मात्रै भन्न खोजेँ सरहरूलाई भनी मेरो विनम्र अनुरोध के छ यसमा भनी आजको सेसन चाहिँ एकदम समय सान्दर्भिक छ, त्यसमा विमति रहेन, एकदम ठिक छ। मैले चाहिँ कहाँनिरबाट जोडेँ भने यो कोरोनाको विषयलाई लिएर कहिलेसम्म कोरोना जान्छ अहिले थाहा भइसकेको अवस्था रहेन। त्यसले गर्दाखेरि यसलाई हामीले जुधेरै जानुपर्ने परिप्रेक्ष्यमा, यो कोरोनासँग जुधेरै जानुपर्ने परिप्रेक्ष्यमा यी कुराहरू अगाडि तपाईँहरूले ल्याउनु भएको छ भन्ने मैले नि मूल्य र मान्यता राखेको छु। र यसमा आउँदाखेरि सबै कुराहरू सुन्दाखेरि एउटा जे भए पनि नेपाल सरकारले इन्भेस्टमेन्ट प्रायोरिटी केमा गर्छ त, इन्भेस्टमेन्ट अब केमा जाला त भन्ने अबको प्रसङ्ग त्यति गर्दाखेरि एउटा ह्युमेनिटेरियन ग्राउन्डमा जाला, अनि रिलिफ मेटेरियल कसरी जाने, रिलिफलाई जाला भन्ने देखिन्छ तत्कालो हिसाबमा। अब मुलुकले अब सर्ट टर्म, मिडियम टर्म र लङ टर्मको प्लानिङको हिसाबले हेर्नु पर्दाखेरिको कुरामा यो त तत्काल गर्नुपर्ने भयो हाम्रो कृषिका कुरामा। त्यस कारणले सरकारले पनि यसलाई प्रायोरिटाइज बेसिसमा प्राथमिकतामा 1 नम्बरमा राखेर अगाडि बढ्नु दिएको विकल्प रहेन भन्ने देखिन्छ। यी कुराहरू यसरी प्रायोरिटाइज हुँदाखेरि अघि अब लक्ष्मीजीको पेपरमा पनि धेरै कुराहरू आछ। त्यो मध्ये सायद अब स्थानीय तहमा, स्थानीय सरकारमा गएको रिसोर्सेस र हाम्रो सांसदहरूलाई विनियोजित गरेको रिसोर्सेस पनि यसलाई प्रायोरिटाइज गरेर यो कृषि क्षेत्रमा लगानी गर्न पाए राम्रो हुन्थ्यो। सांसदको अब कार्यक्षेत्रभित्र अथवा वडाको कार्यक्षेत्रभित्र विभिन्न प्रोजेक्टहरू ल्याउन पाए हुन्थ्यो भन्ने कुराहरू जुन राख्नुभयो एकदम समय सान्दर्भिक छ। त्यसमा हाम्रो बदन न्याछेजी पनि एकदम सान्दर्भिक कुरा उठाउनु भएको छ। कृषिकै हामीले ग्याप भएको ठाउँमा कहाँ हामी फिटिङ गर्न सक्छौँ अहिले तत्काल भन्ने हिसाबमा हामीले थोरै होमवर्क गरेर अगाडि बढ्न सके त अझ सहजीकरण हुन्थ्यो होला भन्ने छ। तर अब गभर्मेन्टले दिने कुरामा जुन चाहिँ हाम्रो लक्ष्मी देवकोटाले बारम्बार उठाउनु भएको छ, अब कृषि र पशुपालनकै कुरामा उत्पादनको वृद्धि गर्ने कुराहरू आए होइन, प्राविधिक को लागि आउँदा मलका कुराहरू आउँदाखेरि मलाई अहिलेसम्म खड्किएको विषय यो सायद लङ टर्ममै होला राख्नुपर्ने। खड्किएको विषय कहाँ छ भन्दाखेरि अहिलेसम्म मुलुकमा एउटा पनि फर्टिलाइजर प्लान्ट बनाउन सकेका छैनौँ। यस्ता हामी नेपालीहरूले अनि कृषिको कुरा आधुनिकीकरण गर्ने कुरा चाहिँ अलि धेरै छ भन्ने हिसाबमा पहिला इन्फ्रास्ट्रक्चरलाई पनि एउटा प्रायोरिटीको जोनमा राख्नुपर्छ कि भन्ने जस्तो लाग्छ मलाई है कि।
अब रह्यो बजारको सुनिश्चितता गर्ने, अघि लक्ष्मीजीले क्लियरली उठाउनु भएको छ, एकदम राम्रो कुरा छ। र भण्डारका कुराहरू उठाएका छन्, त्यो पनि राम्रो कुरा छ। जे भए पनि कृषकले उत्पादन गरेको चिज गभर्मेन्टले होस्, स्थानीय अब सरकारले होस् अथवा वडाले होस्, जुन मेकानिजमले भए पनि एस्युरेन्स गर्नुपर्ने भन्ने जुन उठाउनु भएको छ, लक्ष्मीजीले ल्याउनु भएको छ, एउटा कम्पनी नै खडा गरेर रानी हो कि भनेर। वास्तवमा यो कम्पनीको मोडेल विभिन्न हुन पनि सक्ला। यसमा थोरै होमवर्क गरेर भोलिका दिनमा अर्को पनि कम्पनीकै मोडेलहरूमा अझ बढी हाम्रो प्रोफेसनल साथीहरूले पेपर प्रेजेन्ट गरिदिनु भयो भने अझ बेस हुन्थ्यो कि भन्ने त्यसमा अझ मैले चासो राखेँ र यो कुरा भने। धेरै कुरा त साथीहरूले ल्याउनु भएको छ। अब मान्य मन्त्रीज्यूको कुरा त सुन्न पाइएन प्रदेश नम्बर 2 को प्यानलिस्टको उसमा, तैपनि हाम्रो अब राष्ट्रिय योजनाजीको अब भीमा ढुङ्गानाज्यूले भन्नुभएको एकदम सान्दर्भिक छ। पुराना कुरालाई चाहिँ जसरी भए नि हामीले बिचमा निहालेर निचलेर त्यसलाई ओभरकम गर्नु नै छ हैन, हामीले त्यसलाई जित्नु नै छ, हामी आधुनिकीकरणतिर जानु नै छ, त्यो हो। तर कसरी, कहाँबाट पोइन्ट हो भन्ने कुरा चाहिँ अब बदनजीले अब हाइलाइट गर्नु भएको छ। त्यसलाई चाहिँ हामी अब अलिकति बढी होमवर्क गरौँ र अगाडि बढ्न सक्छ। र नेपाल इन्जिनियर सोसाइटीले यसलाई क्रियाशील रूपबाट अगाडि बढाएर नेपाल सरकारलाई पनि कृषिको यो प्राथमिकता क्रम चाहिँ हुनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने देखिन्छ। तर अब धेरै कुरा अहिले मुलुकले गर्न सक्दैन होला, सायद यो वर्षमा कोरोनाले आक्रान्त देखिन्छ, अझै पिकमा पुग्न बाँकी नै छ। यो रोगको कुनै भाइरसको कुनै उपचार नभएको हुनाले हामी अझै सजग र सक्षम भएर बस्नु छ। भोलिका दिनमा कृषिकै काम गर्ने भए पनि सोसियल डिस्टेन्सिङहरू हामी कसरी मेन्टेन गरेर काम गर्ने हो कृषिमा, त्यो कुरा पनि हामीले सोचेर अगाडि बढ्नु छ। अन्य विकास निर्माणका कुरामा पनि सोसियल डिस्टेन्सिङका कुरा आए। यो गर्दैखेरि मेरो दिमागमा, मेरो व्यक्तिगत दिमागमा के घुमिरहेछ भन्नुहुन्छ भने हिजोको दिनमा आजका दिनसम्म हामीहरूले प्लान गरेर बनाएका बसाएका सिटिजहरू पनि, सहरहरू पनि अब यी काम नलाग्ने सहरहरू भएर देखिन थालेको छ। अब हिजोको दिनमा हामीले ह्युमन अब भनौँ न डेन्सिटीलाई हामीले आधार मानेर डिजाइन गरेर हिँडेका थियौँ भने अब डेन्सिटी फ्लप खाएको देखिया छु मैले। असनको डेन्सिटी लिएर हामीले सहरलाई बसाउन खोजेका थियौँ भने अब त्यो यो सहर यसरी नै रहला या नरहला, मैले चाहिँ अब यसमा प्रश्न देखिएको छ। यसले गर्दाखेरि ल्यान्ड युज प्लान चाहिँ अब बेलैमा गर्नुपर्ने छ र कहाँ कस्तो ठाउँमा कस्तो सिटी, कति डेन्सिटी भएको मात्रै सिटी हुन सक्ने रहेछ भन्ने कुरा यो कोरोनाले पनि हामीलाई पाठ सिकाएको छ, हामी प्लानर्सहरूलाई सिकाएको छ भन्ने मैले व्यक्तिगत यो विचार पनि राख्दै तपाईँहरूको अगाडि, म पनि कृषिको मान्छे त होइन, तर मलाई समायोजन गरिदिनु भनेर नेपाल इन्जिनियर सोसाइटीले भनेको हुनाले मैले यो तपाईँहरूको अगाडि यी आफ्ना केही कुराहरू राख्दै आजको यो छोटो समयमा यति नै भने भन्दै तपाईँहरू सबै पेपर प्रेजेन्टर डाक्टर लक्ष्मी देवकोटा, हाम्रो लोहनीजी प्यानलिस्ट र अब अन्य हाम्रो अब बदन न्याचेजी र हाम्रो राष्ट्रिय योजना आयोगको अब 4 नम्बर प्रदेशको भीमा ढुङ्गानाज्यू आदि अन्य सम्पूर्ण प्रश्न र सुझाव दिने मित्रहरूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यही अन्त गर्दछु। धन्यवाद सबैलाई, नमस्कार। नमस्कार, धन्यवाद। Thank you everyone for joining us. विशेष गरी हाम्रो लक्ष्मी सरलाई, हाम्रो अध्यक्षज्यू चाहिँ नेटको कारणले गर्दाखेरि यस प्रोग्राममा भाग लिन सक्नु भएन, तर हाम्रो प्रथम अध्यक्षज्यू लक्ष्मी सर हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि दोस्रो अध्यक्षज्यू पनि देखिरहेको छ हाम्रो नियाज सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद फुल टाइम बसिदिनु भएकोमा। अनि हाम्रो यो सेसनमा सबै भाग लिनु भएका सबै महानुभावहरूलाई पनि धेरै धन्यवाद। हाम्रो 61-62 जना पार्टिसिपेन्टबाट अहिलेसम्म पनि 37 जना हुनुहुन्छ, त्यसको लागि चाहिँ सबै पार्टिसिपेन्टहरूलाई धन्यवाद। अनि भोट अफ थ्याङ्क्सको लागि चाहिँ हाम्रो अध्यक्षजी उपस्थित हुन नसक्नु भएकोले चाहिँ हाम्रो नरेन्द्र प्रधान सर, हाम्रो सिनियर इन्जिनियर हुनुहुन्छ, उहाँको तर्फबाट चाहिँ भोट अफ थ्याङ्क्स दिन अनुरोध गर्दछु। थ्याङ्क यू एभ्रिवान। सुनिन्छ है? हेलो सुनिराखेको छ सर, सुनिराखेको छ। सुनिरहेछ? ल नस्ला, धेरै धेरै धन्यवाद। सबभन्दा पहिला त आज यो प्रोग्राम आयोजना गरेकोमा
नेपाली इन्जिनियर समाजका युवा इन्जिनियर साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसपछि हाम्रो लक्ष्मी देवकोटा सरलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ यो इन्जिनियरिङ समाजलाई अझै पनि युवा इन्जिनियर साथीहरूलाई माया गरेर र देशको यो कोरोना भाइरसबाट पछि अपर्च्युनिटी के आउन सक्छ त भन्दाखेरि यो चाहिँ रोगबाट चाहिँ अब चाहिँ भोग सिर्जना हुन्छ। त्यसले गर्दाखेरि यो भोगलाई चाहिँ सम्हाल्नको लागि कृषि क्रान्ति नै एउटा मुख्य पोषक छ र यसलाई चाहिँ आधुनिकीकरण र व्यवसायीकरण गर्नै पर्छ भनेर चाहिँ जुन उहाँले प्रेजेन्टेसन गर्नुभयो समय अनुसारको चाहिँ यो प्रेजेन्टेसन धेरै राम्रो र उहाँलाई म धन्यवाद र बधाई पनि दिन चाहन्छु। उहाँले आफ्नो उसमा एफसीजी एसएलजी त्यस्तै टाइपका मोडालिटीहरू पनि दिनुभयो, धेरै राम्रो छ र यसमा अलिकति उहाँको उसमा प्रेजेन्टेसनमा सुरुमै जुन आछ त्यसमा टेक्नोलोजी अथवा बजारीकरणको चाहिँ अलिकति नसमेटिएको जस्तो छ, तर पछि आएर चाहिँ उहाँले बजारीकरणको पनि कुरा राख्नुभयो, धेरै राम्रो भयो। र हाम्रो बासु सर हैन, बासु प्रसाद लोहनी सरले पनि धेरै राम्रो कुरा गर्नुभयो। उहाँको चाहिँ अहिले चाहिँ ल्यान्ड युज प्लानिङ हाम्रो देशले चाहिँ गरिरहेछ। अहिलेसम्म 40-45 वटा जिल्लामा एग्रिकल्चर ल्यान्ड युज प्लानिङ भनेर चाहिँ स्टडी गरिसकेका छ, तर ती रिपोर्टहरू धेरै पनि भएको छैन, 5-10 वर्ष मात्र भयो अध्ययन गरेको। त्यो रिपोर्टहरूलाई चाहिँ लिएर अब एग्रिकल्चर मिनिस्ट्रीले युज गर्न सक्यो भनेदेखि धेरै राम्रो। अब हुन त चाहिएको बेलामा ती रिपोर्टहरू नभेट्न पनि सक्छ। अब अर्को अहिले चाहिँ त्यो रोग र भोगको कारणले चाहिँ जस्तै अहिले चाहिँ हामी क्वारेन्टाइनमा छौँ, तर कृषकहरू अथवा चाहिँ हाम्रो दाजुभाइहरू चाहिँ एकदम धानको बिउ पनि राख्न चाहिँ नसकेको अवस्थामा छ। त्यसले गर्दा यसपालिको खेतीपाती नै एकदम नहोला भइसक्यो र यो 20 र यो 1 वर्षभित्र नै हामी चाहिँ भोगको कारणले मर्ने जस्तो चाहिँ त्यो अवस्था पनि आउन सक्छ। त्यसले गर्दाखेरि यो लङ टर्म र सर्ट टर्मको चाहिँ सर्ट टर्म इमिडिएट प्लानिङ चाहिँ त्यसको लागि चाहिँ लिनु चाहिँ राम्रो होला जस्तो लाग्यो। के हुन सक्छ अहिले त्यसको लागि। अनि अब यसको लागि चाहिँ हाम्रो वासुदेव लोहनी सरले चाहिँ राख्नु भएको सुइटेबल एग्रिकल्चर प्र्याक्टिसहरू जुन छ नि अहिले तुरुन्तै, जस्तै अब चाहिँ हाम्रो समस्या के छ भने पानी जहाँ चाहिँ सिँचाइ हुनसक्छ जहाँ हुन सक्दैन, त्यसको लागि सुइटेबल एग्रिकल्चर प्र्याक्टिस चाहिँ गर्नै पर्छ र यसपालि पनि गर्न सक्छ। यहाँ अहिले हाम्रो समस्या चाहिँ म्यान पावर मात्र नभएर इरिगेसन समस्या पनि हो। त्यसले गर्दाखेरि यो सुइटेबल एग्रिकल्चर प्र्याक्टिस र यो चाहिँ तरकारी लगाउनेहरू जहाँ चाहिँ सिजनलहरू हुन्छन् नि, अब त्यो सिजनल भेजिटेबलहरू लगाउने, पानी भएको ठाउँमा कस्तो लगाइन्छ र पानी नभएको ठाउँमा के लगाइन्छ हैन, कस्तो तरकारी लगाइन्छ, यी विभिन्न किसिमकोहरू हुन्छन्। यहाँ एनजिओ आइएनजिओहरूले चाहिँ सपोर्ट पनि गरिरहेछ। त्यो अलिकति एक्सपोज गर्न सकियो भनेदेखि धेरै ठाउँमा चाहिँ तरकारी उत्पादनहरू हुन सक्छ। मैले पनि यसै क्रममा जब चाहिँ यो 3 हप्ता भयो मैले चाहिँ एग्रिकल्चर मिनिस्टरलाई र मैले फेसबुकमा पनि राखेको। अहिले चाहिँ हामीले तुरुन्तै यो मिनिस्टरले चाहिँ एग्रिकल्चर मिनिस्टरले चाहिँ लोकल गभर्मेन्टको सहायतामा सहयोगमा लोकलमा चाहिँ कस्तो किसिमको म्यान पावर पाउँछ, एग्रिकल्चर स्पेसलिस्टहरू अथवा इरिगेसन इन्जिनियर हैन, त्यस्तो कतिमा छन्, हरेक नगरपालिकामा हुन्छन्। अहिले यो कोरोनाले गर्दाखेरि हामी पनि केही गरौँ भन्ने किसिमको भावना चाहिँ हरेक इन्जिनियर भनौँ अथवा साधारण व्यक्तिहरूमा पनि त्यस्तो किसिमको भावना चाहिँ आएको छ। त्यसले गर्दाखेरि यदि नगरपालिका र ग्रामपालिकाले चाहिँ आफ्नो नगरपालिकामा कस्तो किसिमको चाहिँ एक्सपर्टहरू चाहिँ एभाइलेबल छ त्यसको सर्टलिस्ट गर्ने र तुरुन्तै उहाँहरूलाई नै चक्लाबन्दी प्रोजेक्ट जस्तो अथवा प्राइभेट सेक्टरमा चाहिँ गएर उहाँहरूलाई चाहिँ सहयोग गर भनेर चाहिँ उहाँहरूलाई चाहिँ यदि प्रयोग भएको ठाउँमा कन्सल्टेन्टको रूपमा हायर भएको ठाउँमा त्यो हरेक नगरपालिकामा र ग्रामपालिकामा जिल्लामा
त्यसको चाहिँ उत्पादन चाहिँ छिटो गर्न सकिन्छ हैन। त्यसले गर्दाखेरि अब यी कुराहरू चाहिँ धेरै आएछ र हाम्रो के अरे साथीहरूले पनि धेरै चाहिँ प्रश्नहरू सोध्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो आजको चाहिँ जुन चाहिँ कार्यक्रम छ धेरै राम्रो र मैले सबै सरहरूलाई चाहिँ म नेपाल इन्जिनियरिङ सोसाइटीको चाहिँ तर्फबाट पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि सरहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यहाँ हाम्रो 2 नम्बरको कृषि मन्त्री आउन सक्नु भएन 2 नम्बर प्रदेशको र यहाँ भीमा ढुङ्गाना म्याडम पनि आउनु भएको थियो, धेरै खुसी लाग्यो र यसले चाहिँ बदन सर र अरू चाहिँ सरहरूले चाहिँ राम्रो चाहिँ सहभागिता देखाउनु भएकोमा यो प्रोग्रामले चाहिँ अलिकति उच्च स्तरकै प्रोग्रामको चाहिँ स्थान ल्याएको छ। भाइ बहिनीहरूलाई बधाई तथा शुभकामना दिन्छु र आजको यो कार्यक्रम यसरी सफल पारिदिनु भएकोमा म नेपाल इन्जिनियर समाजको तर्फबाट हार्दिक धन्यवाद, मेरो तर्फबाट पनि हार्दिक धन्यवाद। हामी सबै लकडाउनमा बसौँ र अरूलाई पनि बचाउँ, आफू पनि बचौँ। धन्यवाद। नमस्ते। नमस्ते। थ्याङ्क यू सबैलाई सर। आजलाई अब बिदा मागौँ सर। बिदा आजलाई ल। बिदा। हस् सर, सबैलाई धन्यवाद सर। हाम्रो वासुदेव लोहनी सरलाई पनि धन्यवाद सर, छोटो नोटिसमा आइपुग्नु भएकोमा। धन्यवाद। हस् त। यो रेकर्डिङ चाहिँ सेभ गर्ने कसरी हो? अब पज गरौँ हैन? रेकर्डिङ